सबैलाई नमस्कार। म डाक्टर मदन बडाल आज पनि स्वास्थ्य संवाद कार्यक्रममा उपस्थित भएको छु। आजको कार्यक्रममा ब्रेस्ट क्यान्सर सम्बन्धी हामी डिस्कस गर्नेछौँ डाक्टर सिद्धार्थ यादवसँग। डाक्टर सिद्धार्थ यादव हाल मेयो क्लिनिक मिनेसोटामा ब्रेस्ट क्यान्सर एटेन्डिङ को रूपमा र विभिन्न रिसर्च तथा पब्लिकेसनहरू गरेर अमेरिकाकै प्रेस्टिजियस हस्पिटल मेयो क्लिनिकमा आबद्ध हुनुहुन्छ। सर्वप्रथम हाल नेपालमा कोभिडको महामारी जुन देखिरहेको छ त्यसमा हामी सबैले नेपाल सरकारलाई सकेसम्म धेरै कसरी सर्वसाधारणको लागि हामीले कसरी ट्रिटमेन्टको लागि सुविधा दिन सकिन्छ भनेर सबैले गभर्नमेन्टलाई प्रेस गर्नुपर्ने बेला आएको छ र हामी विदेशमा बस्ने नेपालीहरूले आफ्नो तरिकाले नेपाल सरकारलाई कोभिड को यो महामारीबाट पार गर्नको लागि कसरी सहयोग गर्न सकिन्छ हामीले आफ्नो तरिकाले सहयोग गर्नुपर्ने आवश्यकता छ। र आजको कार्यक्रममा हामीलाई प्लेटफर्म प्रदान गर्नु भएकोमा इनेप्लिज र यसका डाइरेक्टर विजय थापाजीलाई धेरै धेरै धन्यवाद। अब कुनै पनि ढिलो नगरी म कार्यक्रम सुरु गर्न चाहन्छु। डाक्टर सिद्धार्थ यादवसँग मैले पर्सनल्ली गत 20 वर्षदेखि चिनेको छु। उहाँले इन्स्टिच्युट अफ मेडिसिन महाराजा क्याम्पसमा एमबिबिएस अध्ययनरत गर्नुभयो। त्यसै गरी विलियम बमाउन्ट सिस्टम मिशिगनमा रेजिडेन्सी इन इन्टरनल मेडिसिन र त्यसपछि मेयो क्लिनिक मिनेसोटामा हेमाटोलोजी अन्कोलोजी अथवा क्यान्सर तथा रक्त रोग सम्बन्धी फेलोसिप गर्नुभयो र गत केही वर्षदेखि ब्रेस्ट क्यान्सर क्लिनिकमा आबद्ध हुनुहुन्छ। डाक्टर सिद्धार्थ यादव तपाईलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्ते, धन्यवाद यहाँ मलाई बोलाएर आज केही कुराहरू गर्न दिनुभएकोमा डाक्टर बडाल र इनेप्लिजलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम अब डाक्टर यादव यो क्यान्सर के हो यो आम मानिसले बुझ्ने भाषामा बताइदिनु, किनभने क्यान्सर भन्ने बित्तिकै हामी सबैको एउटा डराउने आत्तिने एउटा मनोवृत्ति छ र हजुरले बताइदिनु कि यो क्यान्सर भनेको के हो, कस्तो किसिमको रोग हो? सो क्यान्सरलाई अब हामीले बुझ्नु पर्दा चाहिँ सामान्य रूपमा भन्दा चाहिँ कस्तो हुन्छ भनेपछि हाम्रो जिउमा भएको, अब हाम्रो जिउ भनेको भनौँ न डिफ्रेन्ट अर्गन्सहरू छ, जस्तै मुटु छ होइन, लङ्स छ, कलेजो छ, सबै छ होइन। यो सबै अर्गन्स भनेको धेरै सेल्सहरूले बन्या हुन्छ। हरेक सेलको चाहिँ एउटा आफ्नो जीविका हुन्छ होइन। त्यो सेल फर्म हुन्छ, त्यसपछि डिभाइड गर्छ अनि त्यो सेल मर्छ। क्यान्सर भनेको चाहिँ त्यो प्रोसेसमा चाहिँ एब्नर्म्यालिटी आएर चाहिँ सेल चाहिँ अनकन्ट्रोल्ड तरिकाले डिभाइड हुन थाल्नु भनेको चाहिँ त्यो डिभिजन चाहिँ कन्ट्रोलमा रहेन। अनि त्यसले गर्दा के हुन्छ भनेपछि अब एउटा ट्युमर जस्तो फर्म हुने भयो, किनभने त्यो कन्ट्रोलमा रहेन भनेपछि त्यहाँ चाहिँ एउटा भनौँ न अब म्यास जस्तो ट्युमर जस्तो फर्म हुने भयो र अब त्यसलाई कन्ट्रोल गर्न सकेन भने त्यसले डिभाइड हुँदा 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 गएर पछि गएर प्रब्लम गएर अनि मान्छेलाई अब क्यान्सर हेरी मान्छेको मृत्युसम्म हुन सक्ने भन्ने हुन्छ। भनेपछि एउटा उदाहरणको लागि एउटा पिपलको रुख लियौँ। पिपलको रुखमा चाहिँ ऐँजेरूहरू पला जस्तो ऐँजेरू पलाउँछ, त्यसपछि त्यो बिस्तारै ऐँजेरूलाई हामीले टाइममा ऐँजेरू निकालेर फालेनौँ भने त्यो ऐँजेरू बढेर लास्टमा चाहिँ पिपलको रुख नै उसले मारिदिन्छ 2-4 वर्षमा। यसै गरी क्यान्सर भनेको हाम्रो शरीरलाई अनावश्यक हाम्रो शरीरको जुन पौष्टिक पदार्थहरू त्यो सोसेर त्यो अनावश्यक रूपमा चाहिँ ग्रोथ भएर हाम्रो शरीरलाई अल्टिमेटली असर गर्ने भयो हैन? हो, एक्ज्याक्टली, एकदमै राम्रो एक्जाम्पल। सो त्यही नै त्यसरी नै सामान्य रूपमा सम्झिनु पर्दा चाहिँ त्यही एबनर्मल ग्रोथ भएर चाहिँ अब त्यसले चाहिँ पछि गएर आफ्नो बडीको अरू नर्मल कुराहरूलाई पनि असर पार्न सक्ने भएकोले नै क्यान्सरदेखि हामी तर्सिने हो। अनि यो ब्रेस्ट क्यान्सरको बारेमा कुरा गरौँ। ब्रेस्ट क्यान्सर कतिको कमन छ र यसमा अलिकति नेपाल र अमेरिकाको सन्दर्भमा उता पाउने र यता पाउने हामीले डायग्नोज गर्ने क्यान्सरहरू उस्तै हुन्छन् कि अथवा के छ यसको इन्सिडेन्सहरू, यसको कतिलाई छ त्यो अलिकति डेटाहरू अलिक थोरै?
अब ब्रेस्ट क्यान्सरको कुरा गर्दा अथवा सामान्य रूपमा क्यान्सरकै कुरा गर्दा पनि अमेरिका, नर्थ अमेरिका भनौँ न, अमेरिका, क्यानाडा र यो एरिया चाहिँ मा चाहिँ अभियसली क्यान्सरको रेटहरू चाहिँ धेरै नै बढी छ। कम्पेयर टु एसियामा चाहिँ नेपाल, इन्डिया, बङ्गलादेश हेर्दाखेरि चाहिँ त्यहाँभन्दा चाहिँ हाम्रो बढी छ। तर अब क्वेसन के आउँछ भनेपछि हाम्रो यहाँ बढी भनेको चाहिँ हामीले धेरै डायग्नोज गरेर बढी हो कि उता चाहिँ कम डायग्नोसिस भएर कम देखिरह हो, त्यो कुरा चाहिँ क्लियर छैन। त्यसबाहेक चाहिँ अरू कुराहरू गर्दाखेरि पनि कतिले के भन्छन् भनेपछि अब यहाँको खानपान यताउतिले पनि फरक पार्या हो कि भन्ने कुरा छ। अर्को चाहिँ क्यान्सर भनेको चाहिँ सामान्यतयामा सोच्दाखेरि चाहिँ रोग भनेको चाहिँ मान्छे जति जति एज हुँदै गयो त्यति क्यान्सरको रिस्क बढ्दै जान्छ। अब नेपालको भनौँ न लाइफ एक्सपेक्टेन्सी मान्छे कति बाँच्छ भर्सेस अमेरिकाको लाइफ एक्सपेक्टेन्सी, अमेरिकाको लाइफ एक्सपेक्टेन्सी बढी छ, त्यसले गर्दा पनि अमेरिकातिर बढी क्यान्सर देखा हो कि भन्ने कुराहरू पनि छन्। अब ब्रेस्ट क्यान्सरको बारेमा कुरा गर्ने भए चाहिँ अमेरिकामा चाहिँ वुमेनहरूमा हुने सबैभन्दा कमन क्यान्सर चाहिँ ब्रेस्ट क्यान्सर हो होइन। नेपालमा तर वुमेनहरूमा हुने क्यान्सरहरू हेर्ने भए सबैभन्दा कमन क्यान्सर चाहिँ सर्भिकल क्यान्सर हो, अथवा त्यो पाठेघरको क्यान्सर, पाठेघरको मुखको क्यान्सर भन्नु पर्यो। नेपालमा ब्रेस्ट क्यान्सर चाहिँ त्यसपछि वुमेनहरूमा पाठेघरको मुखको क्यान्सर पछिको चाहिँ मोस्ट कमन क्यान्सर। अब फ्रिक्वेन्सी रेटहरूको कुरा गर्ने भए चाहिँ अमेरिकामा चाहिँ 12% आइमाईहरूलाई चाहिँ, सो हामीले सबै आइमाईहरू लियौँ, वुमेनहरू लियौँ अमेरिकाभरिको भनेपछि 12% चाहिँ उनीहरूको लाइफ टाइममा चाहिँ क्यान्सर हुन्छ, ब्रेस्ट क्यान्सर हुन्छ। नेपालमा भन्दाखेरि चाहिँ त्यो रेट चाहिँ अलिक कमै छ। नेपालमा चाहिँ 3 देखि 5%को हाराहारीमा मानिन्छ होइन। तर अब त्यही क्वेसन आउँछ कि अब हामीतिर चाहिँ अब डायग्नोसिस कम भएर कम देखिया हो कि साँच्चै नै कम छ भन्ने कुरा चाहिँ अलिक क्वेसनेबलै छ। हजुरको सुनिएन दाइ? नेपाल र अमेरिकामा देखिने क्यान्सरमा चाहिँ नेपालमा चाहिँ अलिकति एडभान्स, अलिक पछिल्लो चरणमा, र अमेरिकामा चाहिँ अलिकति चाहिँ अर्ली स्टेज भनौँ न, सुरुकै अवस्थामा पत्ता लगाउने त्यो फरक कतिको छ नेपालमा? त्यसमा दुईटा कुराको फरक छ। एउटा चाहिँ के भनेपछि डायग्नोसिस स्टेज भन्यो होइन, भनेको चाहिँ अब जति चाँडो क्यान्सर, ब्रेस्ट क्यान्सरको कुरा गर्दाखेरि चाहिँ जति चाँडो ब्रेस्ट क्यान्सर डायग्नोज भयो त्यति राम्रो चाहिँ ट्रिटमेन्ट गरेर त्यति राम्रो चाहिँ लङ टर्म आउटकम चाहिँ त्यति राम्रो हुन्छ। नेपालमा चाहिँ अब हामीले चाहिँ युजली ब्रेस्ट क्यान्सर डायग्नोज हुने स्टेज चाहिँ हामी भन्छौँ त्यति बेलासम्म धेरै अलिकति एडभान्स स्टेजमा डायग्नोज हुन्छ। अमेरिकामा चाहिँ अब अलिकति अर्ली स्टेजमा डायग्नोज हुन्छ, त्यो एउटा फरक छ। अर्को चाहिँ के फरक छ भनेपछि नेपालमा चाहिँ ब्रेस्ट क्यान्सर डायग्नोज हुने वुमेनहरू जो छन् उनीहरू एकदमै यङ्गर एजको छ। सो एभरेज एज हेर्ने भए हामीले चाहिँ नेपालमा चाहिँ 45 to 50 जस्तोमा ब्रेस्ट क्यान्सरको चाहिँ एभरेज एज छ। अमेरिकामा चाहिँ एभरेज एज 65 छ होइन। सो एकदमै ड्रास्टिक डिफरेन्सै छ कि हामी कहाँ डायग्नोज हुने ब्रेस्ट क्यान्सरहरू चाहिँ अलिक मोर एग्रेसिभ टाइप्स हो कि भन्ने क्वेसन पनि छ, जसले गर्दा चाहिँ एडभान्स स्टेजमा डायग्नोज भइरहेछ, यङ एजमा भइरहेछ। अमेरिकामा डायग्नोज हुने ब्रेस्ट क्यान्सर चाहिँ अर्ली स्टेजमा भइरहेछ अनि अलिकति मोर ओल्डर एजमा भइरहेछ। अब यसमा स्क्रिनिङको कुराहरू पनि आउँछ जुन अब हामी एकछिनमा कुरा गर्छौँ नि होला। भनेपछि नेपालमा चाहिँ अर्को मैले अब व्यक्तिगत रूपमा चाहिँ मेरो अनुभवमा हुन त मैले धेरै ब्रेस्ट क्यान्सर बिरामी त हेर्न पाइनँ, तर म डाक्टर प्रकाश सामीसँग चाहिँ ब्रेस्ट क्लिनिकमा काम गर्दाखेरि नेपालमा चाहिँ सायद बाजुरातिरबाट एउटा महिला आउनुभएको थियो। अनि उहाँको चाहिँ ब्रेस्टमा चाहिँ बाहिरबाट बिग लम्प, ठुलो एउटा गाँठो देखिने, त्यो स्टेजसम्म उहाँले चाहिँ कतैलाई पनि अब नभनिकन आफ्नो परिवारमा पनि भने एक किसिमको ब्रेस्ट सम्बन्धी अथवा यो प्रजनन सम्बन्धी अङ्गहरूको रोगहरूलाई चाहिँ एक किसिमको लुकाउने, अलिकति त्यसलाई चाहिँ अलिकति ट्याबु, एउटा अलिकति अरूले के भन्लान् भन्ने एउटा लाज, अलिकति धक, त्यो रूपमा पनि हेरिन्छ। अब त्यो त्यसबारेमा के छ कमेन्ट? म अहिले पनि अब नेपालमा धेरै इन्स्टिट्युसनहरूसँग इन्भल्भ भइरहेको हुन्छु क्यान्सर केयरमा होइन। अनि यो अहिले पनि अब हजुरले हेर्दाखेरि त त्यो भनेको त पहिला 15-20 वर्ष अगाडिको कुरो भयो होइन। आज पनि त्यो प्रब्लम अझ पनि छ होइन। अझ पनि कस्तो हुन्छ भने महिलाहरू ब्रेस्ट क्यान्सर लिएर आउँदाखेरि चाहिँ अब पुरै त्यो म्यास चाहिँ एकदमै ठुलो भएर इन्फेक्सन भइसकेर घाउ बनिसकेपछि अनि मात्र अब केही सिप लागेन भनेपछि अनि बल्ल डक्टर कहाँ आउने। अनि यो सोसल स्टिग्मा जुन भन्छ नि
त्यो सोसल स्टिग्माले गर्दा हो हैन महिलाहरूलाई कसरी हेर्ने र महिलाहरूले पनि अब त्यो कुरालाई खुला रूपमा अरूसँग कुरा गर्ने नगर्ने त्यस्तो कुराहरूले गर्दा चाहिँ सकेसम्म लुकाएर राख्ने यो ब्रेस्ट सम्बन्धी भयो हैन त्यस्तै पाठेघरको भयो युटरसको भयो हैन त्यस्तो कुराहरूलाई सबैलाई लुकाएर राख्ने भन्ने हुन्छ तर त्यसको समस्या भनेको त्यसले गर्दा के हुन्छ भनेपछि हामीले जुन अर्ली स्टेजमा ट्रिट गरेर जसलाई निको पार्न सकिन्थ्यो नि त्यो लुकाएकोले धेरै लामोसम्म त्यो ब्रेस्ट क्यान्सर लिएर बसिरहेकोले ब्रेस्ट क्यान्सर चाहिँ यस्तो अवस्थामा पनि पुग्छ कि त्यसलाई ट्रिट गर्नै नमिल्ने क्योर गर्न नमिल्ने अवस्थासम्म पनि पुगिरहेको हुन्छ भनेपछि त्यो एकदमै धेरै महत्त्वपूर्ण कुरा के भयो भने हाम्रो नेपालमा जुन प्रजनन सम्बन्धी अङ्गहरूको रोगहरूलाई अलिकति लुकाउने अलिकति लाज धप मान्ने त्यो प्रचलन छ त्यो भनेको बिस्तारै हामीले अब समाजमा शिक्षित बनाउँदाहरूले बिस्तारै बिस्तारै त्यसलाई चिर्दै अगाडि बढ्नुपर्छ हो अलिकति ब्रेस्ट क्यान्सरको बारेमा अब के कारण अब ठ्याक्कै कारण त छैन होला तर के हुनसक्छ कि जस्तो के भयो भने चाहिँ ब्रेस्ट क्यान्सर हुने रिस्क बढी हुन्छ त्यसबारे अलिकति चर्चा गरौँ सो अब ब्रेस्ट क्यान्सर भन्ने भयो अब कमन एकदमै कमन भयो होइन जस्तै हाम्रो अब डेटाहरू भन्ने भयो धेरै जस्तो अमेरिकातिरको अब वाइट पपुलेसनको डेटा छ होइन हाम्रो नेपालतिरको डेटाहरू चाहिँ स्पेसिफिक छैन तर वाइट पपुलेसनकै डेटा कुरा गर्ने भयो अब सबभन्दा ठुलो रिस्क फ्याक्टर भनेको एस्ट्रोजेन जुन हुन्छ नि जुन महिलाहरूमा यतिकै पनि नर्मली प्रड्युस हुन्छ नि त्यो एस्ट्रोजेन आफैमा रिस्क फ्याक्टर हो होइन भनेपछि त्यसले गर्दा नै त्यही भएर पुरुषहरूमा ब्रेस्ट क्यान्सर देखिँदैन जबकि पुरुषहरूमा पनि ब्रेस्ट टिस्यु अलिअलि हुन्छ र कहिलेकाहीँ पुरुषहरूमा पनि ब्रेस्ट क्यान्सर रेयरली देखिन्छ तर महिलाहरूमा हुने भनेको त्यो एस्ट्रोजेन एक्सपोजरले नै हो अब एस्ट्रोजेन एक्सपोजरको कुरा गर्दाखेरि चाहिँ के कुराहरू चाहिँ अब रिस्क फ्याक्टरको रूपमा लिन सकिन्छ एउटा चाहिँ कस्तो भनेपछि महिनावारी जो वुमेनहरूको महिनावारी चाहिँ एकदमै अर्ली एजमा भयो सो अब हामीले युजली भन्दाखेरि चाहिँ जस्तै 11 भन्दा कम वर्षमा चाहिँ महिनावारी भएको वुमेनहरूमा चाहिँ बढी रिस्क अफ ब्रेस्ट क्यान्सर देख्छ किनभने अब उनीहरूको महिनावारी हुनु भनेको एस्ट्रोजेन एक्सपोजर एकदमै अर्ली एजमा सुरु भयो नि त भनेपछि उनीहरू लङ्गर एस्ट्रोजेन एक्सपोजर भयो त्यसले गर्दा भयो अर्को भनेको चाहिँ ढिलो चाहिँ अब महिनावारी समाप्त हुने होइन मेनोपजमा पुग्ने भनौँ न ढिलो भयो भने पनि त्यसले पनि हुन्छ अर्को भनेको चाहिँ अब जो महिलाहरूले चाहिँ बच्चा पाउँदैन उनीहरूमा पनि रिस्क चाहिँ अलिकति बढी हुन्छ किनभने बच्चा त्यो हुँदाखेरि चाहिँ मान्छेले गर्भमा राख्दाखेरि चाहिँ 9 महिनासम्म त्यो एस्ट्रोजेन एक्सपोजर चाहिँ अलिक कम हुन्छ त्यसले गर्दा पनि हुन्छ त्यसबाहेक चाहिँ अब हामीले सामान्य रूपमा हेर्दाखेरि ब्रेस्ट फिडिङ गरेकोहरू पनि लोवर रिस्कमा पर्छन् होइन अब हाई रिस्कको हिसाबले सोच्ने भए चाहिँ अब युजुअली चाहिँ एउटा इम्पोर्टेन्ट रिस्क फ्याक्टर चाहिँ भन्नु जरुरी हुन्छ होला चाहिँ जसको चाहिँ ब्रेस्ट चाहिँ डेन्स छ नि होइन अब हामीले सामान्य रूपमा सोच्दाखेरि चाहिँ ब्रेस्ट डेन्सिटी चाहिँ वुमेनहरूमा एकदमै महिलाहरूमा एकदमै फरक हुन्छ होइन कति महिलाको ब्रेस्ट डेन्सिटी चाहिँ एकदमै हाई हुन्छ कति महिलाको चाहिँ ब्रेस्ट डेन्सिटी कम हुन्छ ब्रेस्ट डेन्सिटी हाई भएको महिलाहरूमा चाहिँ रिस्क चाहिँ अलिक बढी हुन्छ डाक्टर साहब त्यो अनि ब्रेस्ट डेन्सिटी चाहिँ कसरी पत्ता लाग्छ त महिलाहरूले चाहिँ आफ्नो ब्रेस्ट डेन्सिटी धेरै छ कि कम छ भनेर अब पक्कै पनि उत्सुक हुनुहुन्छ अब मतलब क्यान्सर हुने रिस्क कतिको छ भने त्यो कसरी पत्ता लगाउने यसको लागि चाहिँ सबैभन्दा ऊ भनेको क्यान्सर रिस्कको हिसाबले हामीले यदि सोच्ने भए होइन ब्रेस्ट क्यान्सर प्रिभेन्सनको हिसाबले सोच्ने भए सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म्यामोग्राम हो होइन म्यामोग्राम गर्दाखेरि ब्रेस्ट डेन्सिटी कति छ भनेर पनि पत्ता लाग्छ र म्यामोग्राममा चाहिँ अब केही खराबीहरू छ छैन त्यो सबै कुरा हेर्नलाई चाहिँ म्यामोग्राम नै हो म्यामोग्राम गरिसकेपछि त्यसबाट ब्रेस्ट डेन्सिटी हाई अथवा लो त्यो रिस्क एउटा पनि देखिने भयो अब त्यसपछि जस्तो अब रिस्क फ्याक्टरको कुरा गर्दाखेरि अघि पनि हामीले कुरा गरौँ पुरुषहरूमा पनि ब्रेस्ट क्यान्सर हुन्छ तर एकदमै नगण्य हुन्छ किनभने उनीहरूको हर्मोनल जुन एस्ट्रोजन हर्मोन लेभल एकदमै कम भएर होइन हजुर अनि पुरुषहरूमा अब ब्रेस्ट टिस्यु पनि कम हुन्छ सो जति ब्रेस्ट टिस्यु भयो त्यो अनुसार चाहिँ रिस्क पनि त्यही अनुसार बढ्ने भयो सो डाक्टर साहबले अघि अलिकति कुरा उठाउनु भयो यो अर्ली स्टेज र एडभान्स स्टेज त्यो बारे थोरै भनौँ न कस्तो क्यान्सर चाहिँ अर्ली स्टेजको हुन्छ र कस्तो क्यान्सर चाहिँ एडभान्स स्टेज जुन चाहिँ हामीलाई ट्रिटमेन्ट गर्न अलिकति गाह्रो अथवा अलिकति एग्रेसिभ ट्रिटमेन्ट गर्नुपर्छ सो अब यसमा भन्दाखेरि चाहिँ हामीले चाहिँ युजुअली अर्ली स्टेज भनेको चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ ब्रेस्टमा मात्रै छ होइन त्यो पनि एउटा ब्रेस्टमा छ र जति सानो साइज भयो त्यति राम्रो भयो होइन सो अब युजुअली 2 सेन्टिमिटर भन्दा कम भएको ब्रेस्ट क्यान्सर ब्रेस्टमा मात्रै छ अब ब्रेस्टबाट के हुन्छ भने चाहिँ एउटा स्टेज भनेको चाहिँ ब्रेस्टबाट चाहिँ यो एक्जिला भनौँ न काखीतिर जान्छ
होइन त्यहाँ चाहिँ लिम्फ नोडहरू भन्ने हुन्छन् ब्रेस्टबाट त्यहाँ सर्न सक्छ त्यो चाहिँ अलरेडी चाहिँ हामी त्यसलाई चाहिँ लोकली एडभान्स्ड भन्छौँ होइन त्यहाँसम्म पनि हामीले चाहिँ क्योरको लागि एम गर्न सक्छौँ कि ब्रेस्ट क्यान्सरलाई अब काटेर फालेर हामी चाहिँ अनि त्यसपछि अरू ट्रिटमेन्ट गरेर चाहिँ निको कम्प्लिटली निको पार्न सकिन्छ भन्ने हाम्रो एम हुन्छ अब त्यसबाहेकको एडभान्स स्टेज भनेको चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ अब भनौँ न फोक्सोमा गयो कलेजोमा गयो हड्डीहरूमा गएर सरिसक्यो भने त्यो चाहिँ स्टेज 4 जुन ब्रेस्ट क्यान्सर भन्छ नि त्यसलाई स्टेज 4 भयो सो यसलाई हामीले सोच्दाखेरि 3 तरिकाले सोच्न सकिन्छ एउटा चाहिँ ब्रेस्टमा मात्रै भयो भने चाहिँ त्यो चाहिँ अर्ली भयो ब्रेस्टदेखि काखीसम्म सरिसक्यो भने चाहिँ त्यसलाई चाहिँ हामी सोर्ट अफ मिडल स्टेज जस्तो भयो तर त्यो पनि अलिकति एडभान्स स्टेजै भयो अनि त्यसपछि अब हड्डीहरूतिर सरिसक्यो भने त त्यसपछि स्टेज 4 भयो त्यसमा चाहिँ युजुअली हामीले चाहिँ क्योर गर्न सकिँदैन भनेपछि हाम्रो गोल भनेको सकेसम्म अब क्यान्सर हुन नदिने जुन चाहिँ अब हामी अब अलिकति असम्भवै छ क्यान्सर त अब हुनु छ भने त भइहाल्छ तर भइहाल्यो भने त्यसलाई जति सक्दो अर्ली स्टेज जब ब्रेस्टमा मात्रै सीमित रहन्छ त्यही बेलामा डायग्नोज गर्नु पर्यो सकेसम्म चाँडै एकदम लोकल यता लिम्फ नोडतिर गाँठागुठीहरू आउन भन्दा अगाडि र अरू अङ्गतिर सर्नुभन्दा अगाडि नै हामीले त्यसलाई डिटेक्ट गरेर त्यसलाई ट्रिट गर्नु पर्यो होइन डाक्टर साहब एकदमै 100% र त्यही नै गोलकोलाई चाहिँ अचिभ गर्नलाई चाहिँ हामीले चाहिँ अब भनौँ न स्क्रिनिङको कुराहरू गर्छौँ होइन प्रोएक्टिभ भएर कसरी हामीले अर्ली डायग्नोज गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन आउँछ भनेपछि अब अलिकति लक्षणबारे कुरा गरौँ के हुन्छ त ब्रेस्ट क्यान्सरको लक्षणहरू के हुन्छ कस्तो लक्षणहरू भयो भने शङ्का गर्ने र कस्तो लक्षणहरू भयो भने तुरुन्त अब आफ्नो प्राइमेरी डाक्टर अथवा नेपालमा अब त प्राइमेरी डाक्टरको चलन छैन अथवा नजिकैको आफ्नो स्वास्थ्य संस्थामा गएर कुन बेलामा जचाउने के लक्षणहरू भयो भने चाहिँ ओहो यो अलिकति ब्रेस्ट क्यान्सर पनि हुनसक्छ भनेर अलिकति आत्तिएर त होइन आत्तिन त कसैले कसैलाई अब भन्न मिल्दैन तर कुन बेला सचेत भएर चाहिँ अब डक्टर गएर जचाउने यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेकै अब यदि कसैले ब्रेस्टमा चाहिँ गिट्ठाहरू फेला पार्छन् भने होइन त्यही नै मोस्ट इम्पोर्टेन्ट सिम्पटम हो होइन त्यो देखेपछि चाहिँ त्यसलाई इग्नोर गरेर बस्नु भएन किनभने त्यो ब्रेस्ट क्यान्सर हुनसक्छ र अर्ली स्टेजमा हुनसक्छ होइन अब त्यसलाई इग्नोर गरेर अब 6 महिना 1 वर्ष बस्यो भने त्यो त्यहाँबाट फैलिएर फेरि त्यही काखीमा पुग्छ त्यसपछि अझै इग्नोर गरिराख्यो भने फेरि फैलिएर अरू अर्गनमा पुग्छ होइन त्यही भएर चाहिँ गिट्ठाहरू चाहिँ फिल गर्यो भने चाहिँ त्यो गर्नु पर्यो अब त्यसबाहेक सामान्य रूपमा सिम्पटम्स भन्दाखेरि ब्रेस्ट क्यान्सरले चाहिँ धेरै सिम्पटम्सहरू चाहिँ ल्याउँदैन किनभने यो ब्रेस्टमा गिट्ठा मात्रै हुने हो होइन अब यो ब्रेस्टमा चाहिँ अब अलिकति कहिलेकाहीँ पेन हुनसक्छ कहिलेकाहीँ चाहिँ एबनर्मल डिस्चार्जहरू जुन हुन्छ नि त्यस्तो हुनसक्छ होइन अर्को चाहिँ एउटा इम्पोर्टेन्ट सिम्पटम चाहिँ के छ भनेपछि ब्रेस्टमा जुन त्यो निप्पल हुन्छ नि निप्पलमा केही चेन्जेस देख्यो भने स्पेसली निप्पल चाहिँ भित्रतिर गा जस्तो लाग्यो भने चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट सिम्पटम हो त्यस्तो देख्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ अब गएर डक्टरसँग सल्लाह गरेर के भइरहेछ भनेर पत्ता लगाउनु पर्यो भनेपछि सबभन्दा पहिला त गाँठो अथवा गिर्खा कुनै पनि एबनर्मल नोड्युल अथवा लम्प कुनै पनि त्यस्तो देखियो भने त्यो अब क्यान्सर पनि हुनसक्छ भन्ने तरिकाले त्यो एउटा सचेत हुनु पर्यो अब कतिपय अवस्थामा चाहिँ गाँठो लम्प केही पनि नभेटाए पनि निप्पलमा चाहिँ चेन्जेसहरू आयो जस्तो निप्पल भित्र पस्यो अथवा निप्पलबाट एबनर्मल डिस्चार्जहरू जस्तो पिपहरू अथवा रगतहरू अथवा डिस्चार्जहरू आइरह्यो भने अथवा अर्को चाहिँ अब अलिकति एडभान्स स्टेज भइसकेको छ भने त ब्रेस्टमा केही पनि अब फिल नभएर अथवा लिम्फ नोडतिर चाहिँ काखीको मुनि अथवा सायद यो क्लाभिकलको माथि नि केही गाँठागुठी देखियो भने त्यो बेलामा चाहिँ सचेत भएर अब सकेसम्म चाँडै अब रोग निदानको लागि लाग्नु पर्यो होइन त 100% हो भनेपछि अब यो अब अघिल्लो हामीले अलिकति के रिस्क फ्याक्टर हुन्छ भनेर कुरा गऱ्यौँ अनि अब अर्को चाहिँ जस्तो अब प्रिभेन्सन भन्नाले के यो प्रिभेन्टेबल कति पर्सेन्ट मतलब कस्तो हुन्छ यो प्रिभेन्सन गर्न सकिन्छ जस्तो कहिलेकाहीँ लिटरेचरहरू हेर्दाखेरि अब जस्तो जेको पनि रिस्क एउटै हुन्छ कार्डियोभास्कुलर डिजिजको पनि ओबेसिटी अनि मोटो मान्छेलाई बढी हुन्छ त्यसपछि होइन एक्सर्साइज नगर्ने जसले चाहिँ अब सेडेन्टरी लाइफ हुन्छ नि चुप्पो लाएर काउच पोटेटो भएर जुन एक्सर्साइज नगरी बस्छ उनीहरूलाई बढी हुन्छ अनि त्यसपछि यो रेड मिटहरू खानेलाई बढी हुन्छ यो कोलेस्ट्रोलको प्रब्लम त्यसै गरी मैले पनि कता कता चाहिँ यो ब्रेस्ट क्यान्सर पनि यो बढी रेड मिट कन्ज्युम गर्नेलाई स्मोकर अल्कोहल ओबेसिटी त्यस्तोमा कमन हुन्छ कतिको छ त्यो इन्सिडेन्स यो राम्रो प्रश्न हो होइन
यो चाहिँ कस्तो छ भनेपछि अब रिस्कको क्याटेगोरीमा राखेर हेरौँ रे होइन, भनेपछि सबैभन्दा इम्पोर्टेन्ट कुराहरू पहिला सोच्दाखेरि चाहिँ होइन 2-3वटा कुराहरू छन् त्यहाँ चाहिँ होइन। अब मैले ब्रेस्ट डेन्सिटीको कुरा गरिहालेँ होइन। ब्रेस्ट डेन्सिटी चाहिँ अब जस्तै ब्रेस्ट डेन्सिटी जति हाई भयो त्यति नै हाई, अब जस्तै हाम्रो हाइएस्ट ब्रेस्ट डेन्सिटी जसको हुन्छ नि उनीहरूको लगभग 2-3 गुणा नै अब नर्मल ब्रेस्ट डेन्सिटी भन्दा बढी हुने भयो। एउटा त्यो भयो। सेकेन्ड भनेको चाहिँ फ्यामिली हिस्ट्री जुन हुन्छ नि त्यो अब जेनेरिक्समा गयो होइन। कति ब्रेस्ट क्यान्सरहरू जेनेरिक्स पनि हुन्छ होइन। तर अब जेनेरिक टेस्टिङ गरेको छैन भने हामीले चाहिँ फ्यामिली हिस्ट्री अनुसारले सोच्न सकिन्छ होइन। जस्तै हामीलाई के थाहा छ भनेपछि अब यदि कुनै महिलाको दिदी बहिनी आमा अथवा आन्टीहरू कसै एकजनालाई चाहिँ ब्रेस्ट क्यान्सर भएको छ भने त्यो महिलाको ब्रेस्ट क्यान्सर हुने रिस्क अटोमेटिकली दुगुना भइसकेको हुन्छ, ट्वाइस भइसकेको हुन्छ होइन। त्यस्तै फ्यामिली हिस्ट्री छ भने चाहिँ रिस्क अटोमेटिकली बढ्यो किनभने फ्यामिली हिस्ट्री भनेको चाहिँ अब त्यहाँ जेनेरिक कुरा पनि हुनसक्छ तर हर्मोनल कुराहरू पनि धेरै जस्तो फ्यामिलीमा सिमिलर हुन्छ होइन। त्यसले गर्दा चाहिँ त्यो फ्यामिली हिस्ट्री पनि इम्पोर्टेन्ट भयो। अब त्यसबाहेक अब हामीले आयो भने चाहिँ अब डायट एक्सर्साइजको कुराहरू गरौँ होइन। तर अब डायट एक्सर्साइजको रोल छ तर यो डेन्सिटी फ्यामिली हिस्ट्री जेनेरिक्स जतिको चाहिँ छैन। अब डायटमा भन्दाखेरि चाहिँ के भन्छ भने चाहिँ ओबेसिटी चाहिँ केमा देखिया छ भनेपछि जो चाहिँ मेनोपज भइसकेको छ भनेपछि होइन, जसको चाहिँ महिनावारी बन्द भइसक्यो त्यो वुमेनहरुमा चाहिँ ओबेसिटी चाहिँ रिस्क फ्याक्टर देखिया छ हैन। यङ वुमेनहरुमा चाहिँ ओबेसिटी चाहिँ अलिकति क्वेशनेबलै छ हैन। सो त्यही भएर चाहिँ स्पेशली 50 पछिको वुमेनहरुले चाहिँ ओबेसिटी चाहिँ ठुलो रिस्क फ्याक्टर हो। किनभने यङ वुमेनहरुमा चाहिँ त्यो एस्ट्रोजेन जुन आउँछ नि त्यो त ओभरिजबाट आउँछ, ओभरिजको मेन रोल हुन्छ ओबेसिटी। महिनावारी बन्द भइसकेको वुमेनहरुको त ओभरिजले अब एस्ट्रोजेन निकालिरहेको छैन हैन, ओभरिज भनेको त्यो अण्डकोशले। तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने फ्याट सेल्सबाट एस्ट्रोजेन चाहिँ निस्किन्छ कि। सो त्यही भएर जति मान्छे मोटो भयो त्यति नै एस्ट्रोजेनको अमाउन्ट पनि बढ्दै जान्छ र त्यसरी रिस्क बढ्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेपछि एक्सरसाइज गर्नुले चाहिँ, अब यो चाहिँ कसरी हुन्छ हामीलाई पनि थाहा छैन, एक्सरसाइज गर्नुले चाहिँ ब्रेस्ट क्यान्सरको रिस्क घटाउँछ भन्ने छ हैन। सो त्यही भएर मेरो बिरामीहरूलाई पनि म चाहिँ युजुअली 30 देखि 40 मिनट दिनको हप्ताको 3-4 चोटि गर्ने भनेर भन्ने गर्छु, जुन चाहिँ रिस्क अब अगेन धेरै रिस्क घटाउँदैन तर सामान्य रूपमा अलिकति रिस्क चाहिँ घटाउँछ। भनेपछि एउटा कुरो चाहिँ के कमन भने लाइफस्टाइल चेन्ज, लाइफस्टाइल चेन्ज, लाइफस्टाइल चाहिँ मोडिफाई गर्ने, त्यसमा चाहिँ रुटिन एक्सरसाइज हप्तामा 5 दिन एटलिस्ट 30 मिनट्स एक्सरसाइज, त्यसपछि गएर हेल्थी डाइट, अलिकति मोटोपन घटायो भने ब्रेस्ट क्यान्सर लगायत मुटुको अथवा कोलेस्ट्रोल प्रब्लम, हाई ब्लड प्रेसर यी त अब बढी रिलेसन छ त्योसँग, तर पनि ब्रेस्ट क्यान्सर अथवा अन्य क्यान्सरहरूको इन्सिडेन्स पनि सायद कम हुन्छ। भनेपछि हामी सक्ने भनेको लाइफस्टाइल मोडिफिकेसन हो अहिले मतलब हो हामीले गर्ने भनेको लाइफस्टाइल मोडिफिकेसन, डायट, एक्सरसाइज, अनि अघि हजुरले भने जस्तै अल्कोहल पनि चाहिँ रिस्क ब्रेस्ट क्यान्सर रिस्कसँग एसोसिएटेड छ। सो अल्कोहल कट डाउन गर्ने, रक्सी कम खाने हैन। मिटको कुराहरू पनि अलिकति छ तर त्यो अलिक कन्ट्रोभर्सियलै छ, तर कम मिट गर्ने, प्लान्ट बढी खाने, भेज आइटम भेजी कुराहरू बढी खाने, त्यो सबै गर्ने हो। त्यसबाहेक चाहिँ आफ्नो रिस्क चाहिँ अलिकति बुझ्न सक्नु पर्यो मान्छेले, म कति रिस्कमा छु भन्ने कुरा चाहिँ सोच्नु पर्यो। त्यसको लागि चाहिँ फ्यामिली हिस्ट्री हेर्नु पर्यो हैन, आफ्नो ब्रेस्ट डेन्सिटी पत्ता लगाउनु पर्यो हैन, जेनेरिक टेस्टिङ गर्नुपर्छ भने जेनेरिक टेस्टिङ गर्नु पर्यो। त्यो सबै कुराहरूले पनि अलिकति रिस्क फ्याक्टर पत्ता लाग्छ। अब अलिकति हामी गियर अलिकति शिफ्ट गरौँ यसमा। सबै भर्खर आउनु हुने सबै श्रोताहरूलाई आज हामी डाक्टर सिद्धार्थ यादवसँग मेयो क्लिनिक मिनेसोटामा हाल कार्यरत हुनुहुन्छ, ब्रेस्ट क्लिनिक ब्रेस्ट क्यान्सर विशेषज्ञ हुनुहुन्छ, उहाँसँग हामी वार्ता गर्दैछौँ। सिद्धार्थ, अलिकति आफ्नो बाल्यकालको बारेमा थोरै बताइदिनु न। सो म नेपालभरि हुर्केको मान्छे भन्छु म आफूलाई चाहिँ हैन। म चाहिँ अब जन्मेको बुटवलमा, तर बुवा चाहिँ सरकारी जागिरी हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो। त्यही भएर बुवाको जहाँ जहाँ सरुवा भयो हरेक 3 वर्षमा म पनि स्कुल गर्दै त्यतै गर्दै गएँ। अनि त्यसरी नै गर्दै गर्दै हेटौडाबाट चाहिँ मैले एसएलसी गरेँ। त्यसपछि चाहिँ बुढाङ्गटी स्कुलमा चाहिँ मैले आएर 10+2 गरेँ। त्यसपछि त्यहाँबाट सिधै टिचिङ आइपुगेँ। तर अब बच्चा बेलामा चाहिँ
खासै डक्टर बन्ने भन्ने त्यस्तो चाहिँ थिएन। म चाहिँ मोर सो इन्जिनियरिङतिर, म गाडीहरूमा, बुवा इन्जिनियर भएकोले चाहिँ गाडीहरूमा धेरै इन्ट्रेस्ट थियो। तर पछि ठुलो हुँदै गएपछि चाहिँ मेन मेडिसिन फिल्डतिर धेरै इन्ट्रेस्ट भएर आयो। अब त्यसमा 2-4वटा एक्सपिरियन्सहरू थिए जसले चाहिँ हुन्छ नि ह्युमन साइड, ह्युमन कनेक्सन भन्छ नि, मान्छेहरूसँग कुरा गर्दाखेरि बिरामीहरूलाई एउटा हेल्प गर्न सक्ने अवस्थामा पुग्नु भनेको त्यो कनेक्सनको कारणले नै म मेडिकल फिल्डतिर गएको थिएँ। अर्को कुरा यो क्यान्सर रोगसँग चाहिँ कसरी, अब त्यसमा चाहिँ इन्ट्रेस्ट कसरी बस्ने गयो? क्यान्सर सम्बन्धी हो, यो चाहिँ म अब हामी नेपालमा हुँदाखेरि त धेरै क्यान्सर हेर्दैनौ थियौँ होइन, हामीसित त्यस्तो क्यान्सर स्पेसलिस्टहरू पनि त्यतिखेर थिएन, अहिले त धेरै हुनुहुन्छ होइन। अनि त्यही भएर हामी ट्रेनिङमा चाहिँ खासै म अङ्कोलोजिस्ट भन्छु भन्ने थिएन, मलाई चाहिँ मदन दाइ जस्तै कार्डियोलोजिस्ट भन्नुपर्छ जस्तो लागेको थियो होइन। त्यसपछि रेजिडेन्सी गर्न आइपुगेँ अनि मेरो सुरुकै रोटेसन चाहिँ अङ्कोलोजीमा भयो होइन। अनि त्यहाँ एकजना बिरामी थियो, म यो चाहिँ अहिलेसम्म सम्झिन्छु होइन, 28 वर्षको कोलन क्यान्सर भएको एकजना बिरामी थियो। अनि उसको 1 महिना अगाडि मात्रै उसको बुवा चाहिँ फेरि स्टमक क्यान्सर भएर बितिसक्नु भएको थियो। अब यो पेसेन्ट पनि खासै राम्रो गरिरहेको थिएन, अब केही महिना मात्रै बाँकी होला जस्तो थियो उसको लाइफमा चाहिँ। अनि कस्तो भयो भने चाहिँ त्यो हेर्दाखेरि चाहिँ सबैजना डक्टरहरू चाहिँ कस्तो भनेपछि अब त्यहाँ गएर कुरा गर्ने अक्वर्ड हुने भन्ने हुन्छ नि त मान्छेलाई, अब के भन्ने भने जस्तो हुन्छ यो बिरामीलाई भने जस्तो हुन्थ्यो होइन। तर म चाहिँ अब दिनदिनै राउन्ड गर्नुपर्ने, त्यही भएर म गएर त्यहाँ गएर 45 मिनट जस्तो 1 घन्टा जस्तो बसेर कुरा गरिदिन्थेँ उसित। अनि उसले चाहिँ पछि चाहिँ डिस्चार्ज हुने बेलातिर चाहिँ के भन्यो भनेपछि त मात्रै एकजना डक्टर थिइस् जसले चाहिँ मसित आएर यस्तरी मजाले कुरा गर्यो भनेर होइन उसले चाहिँ भन्यो। अनि त्यो कनेक्सन जुन फिल भयो नि त्यतिखेर चाहिँ मलाई चाहिँ कस्तो भयो भनेपछि अङ्कोलोजी पेसेन्ट्सहरूसँग चाहिँ मेरो चाहिँ एउटा पर्टिकुलर कनेक्सनहरू हुँदो रहेछ। त्यो बिरामी चाहिँ ऊ चाहिँ त्यसपछि डिस्चार्ज भएपछि चाहिँ 1 महिना जस्तोपछि उसको चाहिँ बोयफ्रेन्ड थियो, त्यसखेर चाहिँ उनीहरूले बिहे पनि गरे। अनि मलाई बिहेमा पनि बोलायो कि उसले चाहिँ। अनि त्यसपछिको लगभग 4-5 महिनापछि नै बित्यो पेसेन्ट चाहिँ। तर त्यो जुन कनेक्सन, जुन ह्युमन कनेक्सन त्यो त्यति बेला भयो नि, त्यसपछि मलाई चाहिँ अङ्कोलोजी भने जस्तो मेरो चाहिँ कलिङै त्यही हो जस्तो लागेको थियो। सिधा डाक्टर साहबले साह्रै राम्रो कुरो, एउटा डक्टरमा हुनुपर्ने गुण, एउटा इम्प्याथी, एउटा कम्प्यासन, एउटा पेसेन्टसँग एउटा कनेक्सन, एक किसिमको चाहिँ ट्रस्ट, जुन चाहिँ अब हुन्छ सबै फिल्डमा हुन्छ, तर पनि डाक्टर साहबले आफ्नो फिल्डमा अलिकति बढी गर्न सक्छु कि त्यो एउटा पेसेन्टसँग चाहिँ होइन एउटा रिलेसनसिप स्ट्रङ बिल्ड गर्न सकिन्छ कि भन्ने त्यो ठान्नुभयो, धेरै राम्रो पोइन्ट। र अब हामी ब्याक टु ब्रेस्ट क्यान्सर फेरि अहिले डाक्टर साहबले रिसर्च गर्नुहुन्छ नि ब्रेस्ट क्यान्सर सम्बन्धी, कस्तो किसिमको रिसर्च हो एउटा प्रश्न। अर्को प्रश्न, यो रिसर्चबाट हामी नेपालको कम्युनिटीले कसरी चाहिँ बेनिफिट लिन सक्छ, फाइदा लिन? सो अहिले मेरो रिसर्च भनेको चाहिँ अब हजुरले सोधे जस्तै अगाडिको क्वेसनहरू ब्रेस्ट क्यान्सर किन हुन्छ भन्ने कुरा छ नि होइन। अनि कसरी रिस्क अन्डरस्ट्यान्ड गर्ने, को चाहिँ हाई रिस्कमा छ, को चाहिँ लोवर रिस्कमा छ, अनि हाई रिस्क पेसेन्ट्सलाई चाहिँ हामीले कसरी त्यो रिस्कलाई म्यानेज गर्ने भन्नु पर्यो होइन, कसरी रिस्क घटाउन सकिन्छ त्यस सम्बन्धी हो। सो मेरो रिसर्च चाहिँ प्राइमरीली चाहिँ जेनेरिक्समा छ होइन। सो मान्छे जन्मिँदै कति वुमेनहरू अब भनौँ न त्यो जिनहरू हुन्छ जसमा चाहिँ खराबी भयो भने उनीहरूको चाहिँ रिस्क चाहिँ अलरेडी धेरै हाई हुन्छ। सो अघि हामीले जस्तै अमेरिकामा कुरा गऱ्यो, सामान्यतया वुमेनहरूको रिस्क 12% वुमेनहरूले हुन्छ भनेर भन्यो होइन। तर अब कतिजना वुमेनहरू जस्तै BRCA1-2 भन्ने जिनहरू हुन्छ, त्यो जिनमा यदि खराबी छ भने उनीहरूको लाइफ टाइममा उनीहरूको ब्रेस्ट क्यान्सर डेभलप गर्ने चान्स चाहिँ लगभग 80% जस्तो हुन्छ। भनेको त ब्रेस्ट क्यान्सर हुन्छ भने जस्तो भयो होइन। सो मेरो स्टडीहरू चाहिँ अहिले चाहिँ ती वुमेनहरूमा फोकस छ होइन, एकदमै हाई रिस्क ग्रुपमा फोकस छ। अब यो रिस्कलाई घटाउनलाई हामीले के गर्न सकिन्छ यस्तो वुमेनहरूमा चाहिँ, अब हामीले मेस्टेक्टोमी नै ब्रेस्ट नै काटेर फाल्ने कि होइन, अथवा अब हामीले चाहिँ होइन यिनीहरूलाई कसरी स्क्रिन गर्ने, कसरी डिटेक्ट अर्ली गर्ने ताकि ब्रेस्ट क्यान्सरको कारणले चाहिँ यो वुमेनहरूको चाहिँ मृत्यु नहोस् भन्ने हिसाबले त्यतातिर फोकस छ। अब दोस्रो प्रश्नको कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ यी कुराहरू कसरी एप्लिकेबल छ भन्दाखेरि चाहिँ मैले अघि सुरुमा पनि भनेको थिएँ, नेपालमा चाहिँ हामीलाई कस्तो लाग्छ भने अहिले चाहिँ अब यो डेटाहरू अलिक क्लियर छैन, तर अग्रेसिभ काइन्ड अफ क्यान्सर बढी छ जस्तो लाग्छ। धेरै जस्तो क्यान्सरहरू चाहिँ ट्रिपल नेगेटिभ भन्ने हुन्छ, त्यस्तो नेपालमा धेरै देखिन्छ, यङ एजमा देखिरहेछ। भनेपछि त्यहाँ पनि जेनेरिक कजहरू छ कि हाम्रो पपुलेसनमै केही
जेनेरिक वाइज केही रिजन छ कि हामीले यस्तो देखिरहेछौँ कि भन्ने कुराको अनुसन्धान अहिले भइरहेछ। हामीले पनि अहिले नेपाल इन्डिया मिलाएर चाहिँ त्यतातिर स्टडीहरू गर्ने ऊहरू सुरु गरेका छौँ, जसमा चाहिँ अब ब्रेस्ट क्यान्सर किन नेपालमा चाहिँ यस्तो चाँडो हुन्छ, किन एग्रेसिभ काइन्ड छ भनेर जेनेरिक तरिकाले चाहिँ पत्ता लगाउन खोजिरहेछौँ अहिले चाहिँ। ओके डाक्टर साहब, हामीलाई यहाँ विभिन्न प्रश्नहरू पनि आएको छ, प्लस फेसबुक मेसेन्जरमा पनि मलाई विभिन्न प्रश्नहरू पठाउनु भएको छ। हामी अहिले कार्यक्रमको उत्तरार्धमा ती प्रश्नहरूको उत्तर दिनेछौँ। र अब लागौँ, यो अघि हामीले कुरा गऱ्यौँ ब्रेस्ट क्यान्सर अब डिटेक्सनको लागि सबभन्दा पहिला अब गर्नुपर्ने चाहिँ हामी अब लम्प भने मतलब गाँठागुठी केही गिर्खाहरू आएको छ कि छैन हेर्ने हो। त्यो हेर्नको लागि चाहिँ हामी सेल्फ ब्रेस्ट एक्जाम भन्छौँ। त्यो भनेको के हो अनि कसरी गर्ने, त्यो महिनावारी भएको महिलाले कसरी गर्ने, महिनावारी रोकिसकेपछिको महिलाले कसरी गर्ने, त्यो अलिकति थोरै संक्षिप्तमा बताइदिनु। अब सेल्फ ब्रेस्ट एक्जाम चाहिँ हाम्रो जस्तो पपुलेसनहरूको लागि इम्पोर्टेन्ट हुन्छ होइन। सेल्फ ब्रेस्ट एक्जाम चाहिँ अब युएस नर्थ अमेरिकामा चाहिँ अलिक कन्ट्रोभर्सियल विषय छ होइन। त्यही भएर कसैले सेल्फ ब्रेस्ट एक्जाम हेर्नुभयो भने, खोज्नुभयो भने विभिन्न खालको चाहिँ रेकमेन्डेसन्सहरू फेला पार्नुहुन्छ होला होइन। तर म चाहिँ रेकमेन्ड गर्छु हाम्रो पपुलेसनहरूमा नेपालमा, किनभने हामी अरू कुराहरू पनि धेरै गरिरहेको छैनौँ, प्लस हाम्रो पपुलेसनमा यङ्गर एग्रेसिभ देखिने भएकोले चाहिँ गर्न रेकमेन्ड गर्छु। सेल्फ ब्रेस्ट एक्जाम गर्नलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ सबभन्दा पहिला चाहिँ अब महिलाहरूले चाहिँ महिनाको एकचोटि जस्तो गर्ने भन्ने हिसाबले सोच्नुपर्छ होइन। महिनाको एकचोटि गर्नु पर्यो। अब युजली त्यही नै रेकमेन्डेसन हिसाबले हेर्दा चाहिँ महिनाको एकचोटि कहिले गर्ने, कुन पिरियडमा गर्ने? अब यो अभोइड गर्नुपर्ने पिरियड भनेको चाहिँ महिनावारी भइरहेको बेलामा चाहिँ नगरेको राम्रो। त्यो चाहिँ किन भनेपछि महिलाहरूमा महिनावारी हुने बेलामा यत्तिकै पनि ब्रेस्टहरू चाहिँ अलिकति सुन्नेको, अलिकति गिर्खाहरू देखिन सक्ने भन्ने हुन्छ। आइडियल टाइम भनेको चाहिँ महिनावारी सकेपछिको 1-2 दिनपछि गर्नु चाहिँ, त्यो सुरुको हप्तामा गर्नु चाहिँ आइडियल हुन्छ। र यसको फाइदा पनि के हुन्छ भने चाहिँ यदि अब भनौँ न एउटा डेट सम्झेर यो दिन गर्नु छ भन्दा पनि महिनावारी सकेको 1-2 भोलिपल्ट गर्छु भने यसरी सम्झ्यो भने त्यो अटोमेटिकली सधैँ दिमागमा रहिरहन्छ अनि त्यसरी मन्थली भइ नै रहन्छ होइन। अब जसको महिनावारी रोकिसकेको छ उनीहरूले महिनाको एउटा डेट चुज गरेर गर्छु भनेर पनि भयो। गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भनेपछि अब सबभन्दा पहिला आफूलाई ऐना अगाडि हेर्ने, केही एब्नर्मलिटीहरू देखिरहेछ कि छैन ब्रेस्टमा हेर्दाखेरि। अनि अब सोच्नुपर्ने चाहिँ घडी जसरी सोच्ने होइन, घडी जसरी ब्रेस्टलाई सोच्ने। अनि अब 12बाट सुरु गरेर 1, 2, 3, 4, 5, 6 गरेर अनि त्यसपछि बिचमा पनि पाल्पेट गर्ने होइन। त्यसरी पुरै 12 देखि सुरु गरेर फेरि 12 सम्म आउनु पर्यो अनि बिचमा पाल्पेट गर्नु पर्यो अनि काखीको तलतिर पाल्पेट गर्नु पर्यो। त्यति गऱ्यो भने चाहिँ सामान्यतयामा ब्रेस्ट एक्जाम चाहिँ सेल्फ ब्रेस्ट एक्जाम चाहिँ भनेपछि त्यो हातले पाल्पेट गरेर फिल गरेर केही गाँठागुठी गिर्खा केही आएको छ कि भनेर हेर्नु पर्यो एउटा। अर्को ऐनाको अगाडि चाहिँ देखेर स्किनमा केही चेन्जहरू आएको छ कि छैन त्यो अब त्यो होइन हो। अनि स्पेसली सिमेट्री इम्पोर्टेन्ट हुन्छ भन्नाले चाहिँ एउटा ब्रेस्ट माथि गइरहेछ अथवा तल गइरहेछ भने चाहिँ त्यो साइनहरू पनि इम्पोर्टेन्ट हुन्छ, त्यो हेर्नु पर्यो हैन। एउटा ब्रेस्ट अर्को ब्रेस्ट जस्तो देखिएन भने त्यो बेलामा अलिकति पहिले देखिएको थियो अब अहिले नयाँ चेन्ज आयो भने चाहिँ त्यो चाहिँ एउटा अलिकति वार्निङ साइन जस्तो हुने भयो। हो, इम्पोर्टेन्ट वर्ड चाहिँ नयाँ चेन्ज पनि होला, किनभने कति वुमेनहरूको चाहिँ कति महिलाहरूको ब्रेस्ट अलरेडी डिफरेन्ट हुन्छ, नयाँ चेन्ज चाहिँ खोज्नु पर्यो। अनि त्यसपछि अब हामी म्यामोग्राफीको बारेमा कुरा गरौँ। म्यामोग्राफी चाहिँ अब हामी नेपालीहरूको चाहिँ बानी कस्तो हुन्छ भने यो सकेसम्म हेल्थ केयर सिक नगर्ने अथवा अलिकति अन्तिम अवस्थामा मात्रै चाहिँ जाने, स्क्रिनिङमा हामी त्यति धेरै फोकस गर्दैनौँ। यो ब्रेस्ट क्यान्सर म्यामोग्राफी, त्यसपछि यो सर्भाइकल क्यान्सरको लागि चाहिँ यो पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ प्याप स्मेयरहरू लिने अथवा कोलोन क्यान्सरको लागि कोलोनोस्कोपी। हाम्रो नेपालमा त ल्याग छँदैछ र अमेरिकामा बस्ने नेपालीहरूमा पनि मैले धेरै यो ल्याग, इभन म आफैमा पनि मेरो अब अनफर्चुनेटली भन्नुपर्छ मैले आफ्नो फ्यामिली डाक्टर प्राइमेरी केयर डक्टर लिएको भर्खर 1-1.5 वर्ष भयो होइन। मैले लिनुपर्ने सुरुमै लिनुपर्ने थियो। त्यो एक किसिमको अलिकति लेट ब्याक टाइपको थिङ्किङ छ। यसमा चाहिँ अब के हो, कसरी म्यामोग्राफी के हो, कसरी गरिन्छ र म्यामोग्राफीको उद्देश्य के हो र हामी नेपाली कम्युनिटीलाई चाहिँ म्यामोग्राफीको गर्नको लागि चाहिँ किन आवश्यक छ, के भन्नुहुन्छ डाक्टर साहब? धेरै नै महत्त्वपूर्ण कुरो हो यो चाहिँ एब्सोल्युटली एकदमै सबैभन्दा इम्पोर्टेन्ट कुरा आजको यदि हामीले केही लिएर जान्छौँ भने चाहिँ मैले चाहिँ म्यामोग्राफी सम्बन्धी भन्छु होइन। किनभनेपछि हामीले अब यो रिस्कको कुराहरू धेरै गऱ्यौँ होइन, डायट मोडिफाई गर्ने, एक्सर्साइज गर्ने, त्यो गर्ने भन्यो होइन।
तर अल्टिमेटली अब हाम्रो गोल के हो त? हाम्रो गोल के हो भनेपछि यदि एउटा त ब्रेस्ट क्यान्सरको रिस्कै घटाऊँ भन्ने हो, तर अब हामीले अलरेडी कुरा गऱ्यौँ कि त्यो रिस्क घटाउन अलिअलि घटाउन सकिन्छ होला, तर कम्प्लिटली वाइप आउट गर्न गाह्रो छ होइन, किनभने महिलाहरूमा एस्ट्रोजन भइहाल्छ, महिलाहरूमा ब्रेस्ट टिस्यु भएपछि त्यो रिस्क, त्यो दुईवटा कुरा त हटाउनै सकिँदैन। भनेपछि गोल चाहिँ हाम्रो के हो भनेपछि अर्ली डिटेक्ट गर्ने, ताकि ब्रेस्ट क्यान्सर भइहाल्यो भने पनि त्यसलाई ट्रिट गरेर क्योर गर्ने। सो ब्रेस्ट क्यान्सर भयो भने अब अमेरिकामा जस्तै आजको दिनमा हामीले ब्रेस्ट क्यान्सर लगभग 75-80% ब्रेस्ट क्यान्सर हामी क्योर गर्छौँ। भनेको एकचोटि ट्रिट गऱ्यौँ, त्यसलाई हामीले सर्जरी गऱ्यौँ, त्यो गऱ्यौँ, ट्रिट गरिसकेपछि त्यो फेरि फिर्ता आउँदैन। अब यो कसरी अचिभ गर्ने त होइन, अर्ली डिटेक्सन हामी कसरी गर्ने भनेपछि त्यसको एउटै उपाय भनेको सबभन्दा बेस्ट उपाय, हामी सेल्फ ब्रेस्ट एक्जामको कुरा गरे पनि सेल्फ ब्रेस्ट एक्जाम त्यस्तो रिलायबल हुँदैन। बेस्ट उपाय भनेको म्यामोग्राम गर्ने। म्यामोग्राम भनेको चाहिँ कस्तो हुन्छ भनेपछि ब्रेस्टको एक्सरे जस्तो हो होइन। यो चाहिँ अब एक्सरे मसिनमा ब्रेस्टलाई राख्छ, अनि त्यसपछि त्यसको चाहिँ एक्सरे फोटो खिच्छ, अनि त्यसमा चाहिँ अब कतै केही एब्नर्म्यालिटीहरू, कुनै अर्ली ब्रेस्ट क्यान्सरहरू छ जुन चाहिँ हामीले कहिलेकाहीँ फिल पनि गरे हुँदैन, त्यस्तो कुराहरू पनि म्यामोग्रामले चाहिँ पत्ता लगाउँछ। अब त्यस्तो देखियो भने चाहिँ त्यसपछि त्यसलाई बायोप्सी गर्यो, त्यसपछि कन्फर्म गर्ने, र अर्ली स्टेजमा छ भने चाहिँ अब त्यसलाई काटेर फाल्यो र अलिकति सामान्य ट्रिटमेन्ट गरेपछि क्योरै हुने भयो। त्यो हो, त्यही भएर म्यामोग्राफी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब कसले म्यामोग्राफी गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ अब यसमा पनि अलिअलि कन्ट्रोभर्सी छ, तर अब मैले चाहिँ सामान्य रूपमा नेपालीहरूलाई चाहिँ मैले के भन्ने गरेको छु, किनभने हामी अमेरिकन डेटा हेरेर 65 वर्षमा हुने ब्रेस्ट क्यान्सर हाम्रो 45 र 50 मा हुने ब्रेस्ट क्यान्सर हेरेर हुँदैन होइन। तर डेटाले चाहिँ अब अमेरिकामा पनि कतिले चाहिँ 40 देखि सुरु गर्ने भन्छ। म नेपालीहरूलाई पनि 40 वर्षको उमेरदेखि चाहिँ हरेक वर्ष म्यामोग्राफी गर्ने, कति डेटालाई चाहिँ हरेक 2 वर्ष गरे पनि हुन्छ भन्ने कुरा गर्छ। हरेक 2 वर्ष चाहिँ एकदमै लो डेन्सिटी भएको ब्रेस्ट छ भने मात्रै गर्ने, डेन्सिटी धेरै छ भने चाहिँ 40 वर्षदेखि हरेक वर्ष गर्नुपर्छ। भनेपछि म्यामोग्राफीको महत्त्व चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ गिर्खाहरू जुन हामीले पत्ता लाउँदैनौँ अथवा त्यो पत्ता लगाउने स्टेजमा पुग्दैन, त्योभन्दा अगाडि नै म्यामोग्राफीले क्याच गर्न सक्छ। ब्रेस्ट क्यान्सरको सबैभन्दा हामी अघि कुरो बुझिसक्यौँ के भने जति चाँडै, जति अर्ली स्टेजमा हामीले डायग्नोज गर्न, निदान गर्न सक्यौँ, उति हाम्रो ट्रिटमेन्ट सक्सेस हुने चान्स बढी भयो। म्यामोग्राफीको काम भनेको, म्यामोग्राफीले गर्ने भनेको चाहिँ जतिसक्दो चाँडो त्यसको डिटेक्सनमा हेल्प गर्ने भयो होइन। हो, अब अहिले कोभिड टाइममा चाहिँ एउटा कुरा चाहिँ भन्नु सायद जरुरी होला, म्यामोग्राफी भन्न त हामीले रेकमेन्ड गऱ्यौँ होइन। कोभिड टाइममा चाहिँ अहिले चाहिँ के भइरहेछ भने चाहिँ कोभिड भ्याक्सिन लगाएको चाहिँ 4 देखि 6 हप्ता चाहिँ स्क्रिनिङ म्यामोग्राफी चाहिँ नगरेकै ठिक हो। किनभने हामीले चाहिँ के देखिरहेछौँ भनेपछि कोभिडले गर्दा चाहिँ अब जतापट्टि हातमा लगायो नि त्यतापट्टिको चाहिँ काखीमा चाहिँ लिम्फ नोडहरू सुन्नेको देखिरहेछ होइन। अब त्यसले गर्दा चाहिँ अब यो कोभिडले भ्याक्सिनले गर्दा हो कि अब साँच्चै नै केही गडबड छ भन्ने कुरा हो। अब त्यो भनेको स्क्रिनिङ म्यामोग्राफीको कुरा गरेको, भनेको केही समस्या छैन भने चाहिँ कोभिड भ्याक्सिन लगाएको 4-6 हप्ता नगर्ने। अब केही गिर्खाहरू नै फेला पारेछ भने त अब त्यो 4-6 हप्ता नकुरेकै राम्रो। भनेपछि 40 वर्षदेखि सुरु गर्ने, अनि त्यसको अब इन्ड पोइन्ट चाहिँ कता, अब कति वर्षसम्म गर्ने त मैले? अब यो अमेरिकन डेटा अनुसारहरू हेर्ने भए चाहिँ हामीले टिपिकली 75 सम्म भन्छौँ होइन। 75 पछि चाहिँ किन दुईटा कारणले नगर्ने भन्ने हुन्छ। एउटा चाहिँ के भनेपछि अब 75 पछि होइन, अब ब्रेस्ट क्यान्सर हामीले त्यो डायग्नोज गरेर साँच्चै नै मान्छेलाई धेरै बचाउन सकिन्छ सकिँदैन भन्ने कुरा क्वेसनेबल छ। तर अर्को कुरा के छ भनेपछि 70 जस्तो पछि गइसकेपछि ब्रेस्ट डेन्सिटी आफै यति घटिसकेका हुन्छ कि मान्छेले के आफै फिल गरे भने पनि धेरै सानो त्यो गिर्खाहरू पनि फेला पार्न सक्छन्। सो ब्रेस्ट सेल्फ एक्जाम जुन छ नि त्यो मोर रिलायबल हुँदै जान्छ हामी जति एज बढ्दै, किनभने ब्रेस्ट डेन्सिटीहरू आफै घट्दै गइरहेको हुन्छ एस्ट्रोजन एक्सपोजर नभएर। त्यसले गर्दा पनि 75 पछि आवश्यकता छैन। भनेपछि एउटा अर्को महत्त्वपूर्ण कुरो जुन हामी अलिकति अगाडि डिस्कस गऱ्यौँ, ब्रेस्ट क्यान्सरमा जुन लम्पहरू हुन्छ, जुन गिर्खाहरू देखिन्छ, ती गिर्खाहरू चाहिँ 90% चाहिँ पेनलेस हुन्छ, त्यो दुख्दैन। त्यो पनि कारण हुनसक्छ कि हाम्रो नेपालमा चाहिँ हामी अब किन भने हामी खासै मतलब गर्दैनौँ नि कुराहरू, के लम्प भयो यसलाई यो गिर्खा छ मान्छ होला भनेर त्यतिकै हामी चाहिँ अन्दाजको भरमा छोडिराखेका हुन्छौँ। त्यो हुनाले यो एउटा कुरा धेरै नै महत्त्वपूर्ण कुरा चाहिँ 90% अफ यो ब्रेस्ट क्यान्सरको गिर्खाहरू चाहिँ दुख्दैन, र दुखेन गिर्खा छ दुख्या छैन भनेर मतलब नगरिकन बस्नु भएन होइन।
हो 100% यो मेजोरिटी हजुरले भने जस्तै हो हैन इनफ्याक्ट धेरै जस्तो दुख्ने गिर्खाहरू चाहिँ कमै ब्रेस्ट क्यान्सर हुन्छ नदुख्ने गिर्खाहरू मोर प्रब्लमेटिक हो यो ब्रेस्ट क्यान्सरको हिसाबले चाहिँ भनेपछि अर्को मेरो प्रश्न एउटा जस्तो मलाई यहाँ फेसबुक मेसेन्जरमा एउटा प्रश्न पनि आएको छ यो हरेक वर्ष 40 देखि अब 60 70 75 सम्म म्यामोग्राफी गर्दाखेरि जुन रेडिएसन हुन्छ नि त्यो रेडिएसन पनि हाम्रो शरीरको लागि राम्रो त होइन इभन रेडिएसन पनि एक्सेसिभ रेडिएसन एक्सपोजर एक्सरेबाट सिटी स्क्यानबाट अथवा हामीले गर्ने कार्डियक क्याथेटराइजेसनबाट एक्सेसिभ रेडिएसन इटसेल्फ इज अ रिस्क फ्याक्टर फर क्यान्सर त्यस चाहिँ अब कतिको रिस्की हुन्छ हरेक वर्ष एक्सरे गर्नु बढी रिस्की कि क्यान्सर सुरुमै डायग्नोज गरेर सो यसलाई चाहिँ अब रिस्क बेनिफिटको कुरा गऱ्यौँ हैन त्यसमा चाहिँ एकदमै डेटा चाहिँ बेनिफिट चाहिँ भनौँ न क्लियरली रिस्कलाई आउटवे गर्छ तर रिस्कको कुरा गर्दाखेरि पनि अब यो प्रश्न चाहिँ म पनि धेरै अब मेरो प्र्याक्टिसमा पनि धेरै जसो वुमेनहरूले सोधिरहेको हुन्छ हैन रिस्कको कुरा गर्दाखेरि हामीले कति रेडिएसन दिइरहेछौँ त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ नि त हैन सो अब टिपिकली भन्दाखेरि चाहिँ 0.2 to 0.4 मिलिसिभर्ट भन्छ हैन अराउन्ड त्यो रेन्जमा दिन्छौँ यसलाई कम्पेरिजनको लागि सोच्दाखेरि चाहिँ हामीले चाहिँ अब चेस्ट एक्सरे जुन गर्छौँ नि त्यो चाहिँ लगभग 0.1 0.2 जस्तै हुन्छ भनेपछि चेस्ट एक्सरे भन्दा अलिकति बढी होला तर अब यसलाई सोचौँ कि सिटी स्क्यान मान्छेहरूले गराइरहेको हुन्छ नि हैन सिटी स्क्यान गराउँदाखेरि हामी 7 सिभर्ट जस्तो गइरहेको हुन्छ भनेको अलमोस्ट 20 गुणा रेडिएसन एकचोटिमा पाइरहेको हुन्छ हैन सो यो भनेको सिटी स्क्यान भन्दा अलमोस्ट 20 गुणा कम रेडिएसन हो हैन त्यसबाहेक अर्को तरिकाले पनि सोच्ने चाहिँ के हुन्छ भनेपछि हामीले यतिकै पनि सामान्य बाहिर हिँड्दाखेरि पनि रेडिएसन चाहिँ पाइरहेको हुन्छ हैन यसलाई ब्याकग्राउन्ड रेडिएसन भन्छ हैन यो चाहिँ अब हाम्रो भनौँ न कस्मसबाट हैन यो युनिभर्सबाटै रेडिएसनहरू त्यो रेजहरू चाहिँ आइरहेछ अर्थभित्र छिरिरहेछ हैन सो अलिकति ब्याकग्राउन्ड रेडिएसन चाहिँ हामीले जहिले पनि पाउँछौँ अब यो 0.4 मिलिसिभर्ट जुन म्यामोग्रामबाट पाउँछौँ नि त्यो ब्याकग्राउन्ड रेडिएसनको हिसाबले सोच्दाखेरि चाहिँ जुन ब्याकग्राउन्ड रेडिएसन हामीले 6 देखि 7 हप्तामा पाउँछौँ नि त्यो बराबर हो हैन भनेपछि ओभरअल भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै थोरै रेडिएसन हो हैन सामान्य अरू कुराहरू गर्दाखेरि पनि हामीले यति रेडिएसन लिइ नै रहन्छ हामीले एक्सरे गर्दाखेरि दुईचोटि सोच्दैनौँ हैन कहिलेकाहीँ सिटी स्क्यान गर्दाखेरि पनि अब हामीले सोचौँ त यो 0.4 गर्ने भए त हामीले त अर्को 20 वर्षको सिटी स्क्यान गर्न पुग्यो सिटी स्क्यान गरे भए 20 वर्ष म्यामोग्राम गरे भने एउटा सिटी स्क्यान जतिको भयो हैन भनेपछि रेडिएसन लिएर त्यति चिन्तित हुनुपर्ने होइन स्थिति नै होइन छैन त्यो बेनिफिट्सहरू हेऱ्यो भने अब यतिकै फाइदा नभइदियो त किन रेडिएसन गर्नु हैन त्यो बेनिफिट्स हेर्ने भए जुन फाइदा जुन म्यामोग्राम गरेर हुन्छ त्यो हेर्ने भए त्यो रेडिएसनको रिस्कलाई चाहिँ म चाहिँ कमै मान्छु भनेपछि अब हामीले ब्रेस्ट क्यान्सरको इन्सिडेन्स मतलब कति धेरै कमन रहेछ भन्ने थाहा पाएँ आज हैन 1 in 8 वुमेन भन्नाले त झन्डै 12% हो हैन 12% त्यसपछि अर्को चाहिँ ब्रेस्ट क्यान्सरको अब सुरुका लक्षणहरू बारे हामीले अलिकति चर्चा गर्यौँ अनि अर्को के रिस्क फ्याक्टरहरू कस्तो चाहिँ रिस्क भयो भने ब्रेस्ट क्यान्सर हुने सम्भावना बढी हुन्छ भन्ने बारे अलिकति बुझ्यौँ त्यसपछि म्यामोग्राफी र सेल्फ ब्रेस्ट एक्जामिनेसनको बारेमा पनि थोरै बुझ्यौँ अब अलिकति थोरै यो एकदमै ठुलो टपिक हो यो ट्रिटमेन्ट मोडालिटिजहरू हुन्छ नि जस्तो किमोथेरापी त्यसपछि सर्जरी त्यसपछि रेडिएसन थेरापी यिनीहरूको बारेमा एकदमै थोरै अब यो आम मानिसले चाहिँ के बुझ्नुपर्छ त्यसबारे थोरै मात्रै सो यसलाई चाहिँ अब सामान्य रूपमा एकदमै भ्यास्ट टपिक भइरहेछ सो अब मेरो प्र्याक्टिस भन्ने भए म आजभोलि ब्रेस्ट क्यान्सर मात्रै हेर्छु र त्यो रिजन के हो भनेपछि यस्तो कम्प्लिकेटेड भइसक्यो म्यानेजमेन्ट कि अब चाहिँ एकैजना अन्कोलोजिस्टले 10वटा टाइपको क्यान्सर हेरेर त्यो फिल्डमा अपडेट रहिरहन अलिक गाह्रै भइसक्यो हैन सो अब यसलाई सामान्य रूपमा बुझ्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सरको म्यानेजमेन्ट चाहिँ कुन स्टेजमा डायग्नोज भयो त्यसमा डिपेन्ड गर्छ हैन सो अब हामीले अर्ली स्टेज र काखीमा भएको भनेर सोचिरहेको थियौँ नि त्यसलाई चाहिँ अब म दुईटा भागमा डिभाइड गरिदिन्छु हैन एउटा चाहिँ क्युरेबल छ कि क्युरेबल छैन भनेको क्युरेबल छैन भनेको स्टेज 4 अब लङ्समा गइसक्यो लिभरमा गइसक्यो बोन हड्डीहरुमा गइसक्यो भने अब त्यसलाई सर्जरी गरेर क्युर गर्न सकिदैन हैन भनेपछि क्युरेबल स्टेजमा चाहिँ दुई तीनवटा कुरा इम्पोर्टेन्ट हुन्छ एउटा चाहिँ अब सर्जरी गर्ने त्यो भएको कुराहरुलाई गिर्खालाई काटेर फाल्ने त्यसपछि लिम्फ नोडहरुतिरसँग लिम्फ नोड पनि काटेर फाल्ने त्यसपछि रेडिएसन पनि धेरै वुमेनहरुलाई महिलाहरुलाई आवश्यक पर्छ
त्यसपछि गएर चाहिँ किमोथेरापी अथवा यो हर्मोनल त्यो अब किनभने ब्रेस्ट क्यान्सरमा त धेरै जस्तो एस्ट्रोजेनको रोल हुन्छ अनि एस्ट्रोजेन ब्लक गर्ने औषधिहरूको रोल हुन्छ। सबै वुमेनहरूलाई किमोथेरापी पनि चाहिँदैन, सबै वुमेनहरूलाई त्यो हर्मोन थेरापी पनि चाहिँदैन। त्यो ब्रेस्ट क्यान्सरको स्टेज अनि त्यसपछि त्यो कुन टाइपको ब्रेस्ट क्यान्सर हो त्यो कुराहरूले फरक पर्छ। अब नट क्युरेबल त्यो इनक्युरेबल स्टेजमा त्यो स्टेज 4 मा गयो भने चाहिँ त्यस्तो बेलामा पनि हर्मोन थेरापीहरू त्यस्तो बेलामा चाहिँ युजुअली चाहिँ अब सर्जरी गरेर फाइदा हुँदैन, हर्मोन थेरापी किमोथेरापीहरू नै हुन्छ। तर एउटा कुरा चाहिँ अब इनक्युरेबल भनेको चाहिँ हामी चाहिँ अब अरू ब्रेस्ट क्यान्सरहरू जस्तो स्टेज 4 जस्तो होइन कि ब्रेस्ट क्यान्सरमा चाहिँ स्टेज 4 मा पनि अहिले चाहिँ अब सामान्यतया भन्दाखेरि हामी चाहिँ बिरामीहरूलाई अब त्यो क्यान्सर क्योर गर्न नसके पनि 4-5 वर्ष अन एन एभरेज चाहिँ हामी बचाउन सकिरहेको हुन्छौँ। अनि यसमा थोरै अब नेपाल भर्सेस अब अमेरिकाको केयरमा नेपालमा के सबै यो सुविधाहरू उपलब्ध छ? अब केमोथेरापीको जस्तो हर्मोनल थेरापीहरू भयो अनि जेनेटिक टेस्टिङहरू भयो, त्यसमा कस्तो छ नेपालमा? डाक्टर साहब अलिकति नेपालको अब संस्थाहरूसँग नै आबद्ध भएको नाताले थोरै केही बताइदिनु। अब इन जनरल मलाई चाहिँ कस्तो अहिले चाहिँ मैले काम गर्दाखेरि चाहिँ नेपालमा चाहिँ प्रोग्रेस चाहिँ एकदमै धेरै भइसकेको छ। हामी ट्रेन हुने बेलादेखि अहिलेसम्म चाहिँ अङ्कोलोजिस्ट क्यान्सर स्पेसलिस्टहरू पनि धेरैजना काठमाडौँमा एटलिस्ट अभाइलेबल भइसक्नु भएको छ होइन, भरतपुरतिर हुनुहुन्छ, त्यसबाहेक पेरिफेरीतिर पनि जान सक्नु भएको छ। ट्रिटमेन्टको कुरा गर्दाखेरि चाहिँ मैले मेरो एक्सपिरियन्समा मैले देखेको चाहिँ अब सर्जनहरू हामी कहाँ राम्रो सर्जनहरू छन्, सो सर्जरी गर्न सक्ने अवस्थामा गाह्रो छ। रेडिएसन पनि कुरा गर्दाखेरि रेडिएसन आवश्यक पऱ्यो भने नेपालमा 3-4 वटा ठाउँ छन् जहाँ चाहिँ रेडिएसनहरू अभाइलेबल छन्, मजाले गर्न मिल्नेछ होइन। नेपालमा नअभाइलेबल भएको कुरा भनेको चाहिँ त्यो इनक्युरेबल स्टेजमा पुग्यो नि, मान्छे स्टेज 4 भएर जब आयो नि, त्यहाँ चाहिँ अब हामी अमेरिकाहरूतिर चाहिँ त्यहाँ चाहिँ धेरै नयाँ ड्रग्सहरू युज भइरहन्छ, जस्तै इम्युनोथेरापीहरू भन्ने हुन्छ होइन, जुन भनेको चाहिँ किमोथेरापी पनि होइन, जुन हर्मोनल थेरापी पनि होइन, तर मान्छेको इम्युन सिस्टमलाई नै बुस्ट गरेर अनि क्यान्सरलाई अट्याक गर्न लाउने त्यो कुराहरू अहिले हामी अमेरिकामा युज गर्छौँ। टार्गेटेड ड्रग्सहरू भन्छ जुन चाहिँ अब कुनै जेनेरिक चेन्जेसहरू छ भने त्यसलाई गएर सिधै अट्याक गर्ने भने जस्तो हुन्छ होइन, त्यो कुराहरू चाहिँ नेपालमा अभाइलेबल छन्। तर त्यो कुराहरू युजुअली स्टेज 4 मा मात्रै चाहिन्छ। त्यही भएर पनि नेपालमा चाहिँ अर्ली स्टेजमा डायग्नोज गर्नु एकदमै इम्पोर्टेन्ट छ, किनभने स्टेज 4 मा गयो भने चाहिँ यो स्ट्यान्डर्ड धेरै जसो भनौँ न हाई कोट अन कोट ट्रिटमेन्टहरू चाहिँ नेपालमा अभाइलेबल छैनन्। तर अर्ली स्टेजमा हुने सर्जरी, रेडिएसन र किमोथेरापीहरू र हर्मोन थेरापीहरू सबै नै अभाइलेबल छ। अब जेनेरिक टेस्टिङको कुरा भन्दाखेरि चाहिँ नेपालमै चाहिँ जेनेरिक टेस्टिङ अभाइलेबल नेपालमै चाहिँ गर्दैन, तर नेपाली पेसेन्टहरूको लागि चाहिँ अभाइलेबल छ। त्यो स्याम्पल नेपालमै कलेक्ट गरेर इन्डिया लगेर गर्न मिल्ने अवस्था छ र गरि पनि रहेछन् र हाम्रो कोलिग्सहरू जो अहिले नेपालमा काम गर्नुहुन्छ उनीहरूले त्यो अभाइलेबिलिटी चाहिँ छ। ओके ल, अब हामी कार्यक्रमको लगभग अब अन्तिम उत्तरार्ध हाम्रो चाहिँ झन्डै 12-15 मिनट बाँकी छ। यसमा आएको क्वेसनहरू चाहिँ एउटा एक किसिमको अब धेरै क्वेसन छन्, 8-10 वटा क्वेसन छन्, एउटा एक किसिमको अब हामीले सायद धेरैको उत्तर त दिइसकेका होलाौँ हामीले मिसाएर, तर पनि एउटा पर्टिकुलर एउटा चाहिँ एन्सर दिने प्रयास गरौँ। यो ऱ्यापिड फायर क्वेसन जस्तो हुन्छ। अब मेरो महिनावारी हुँदाखेरि ब्रेस्ट एकदमै धेरै दुख्छ, के यो आत्तिनु पर्ने हो? हामीले अलिकति थोरै त अलिकति महिनावारी नर्मल हो भन्यौँ, अनि अरू बेलामा दुखेन अथवा लम्पहरू भेटिएन भने त्यो आत्तिनु पर्ने कन्डिसन हो, के हो? त्यो होइन। सो महिनावारीमा ब्रेस्ट इन्गोर्ज हुने भनेको ब्रेस्ट सुन्निने दुख्ने भनेको धेरै महिलाहरूलाई हुन्छ, यो कमन सिम्पटम हो होइन। इम्पोर्टेन्ट कुरा के छ भनेपछि महिनावारी सकिसकेपछि त्यही सेल्फ ब्रेस्ट एक्जाम गर्ने होइन, अनि मेकिङ स्योर कि अब त्यहाँ कुनै गिर्खाहरू छैन भन्ने त्यो कुरा इम्पोर्टेन्ट भयो। अर्को चाहिँ अब उहाँ 40 देखि 75 वर्षको बिचमा हुनुहुन्छ भने गएर म्यामोग्राम गरेर कन्फर्म गर्नुभयो, ढुक्क भयो नि त। त्यसपछि चाहिँ केही हामीले नफेला पारेको कुराहरू छ कि छैन भन्ने कुरा म्यामोग्राम नर्मल आयो भने चाहिँ म यसमा चाहिँ चिन्ता लिनुपर्ने विषय देख्दिनँ। अर्को प्रश्न छ, एकैचोटि दुईटै ब्रेस्टमा क्यान्सर हुने चान्स कतिको हुन्छ? दुईटै ब्रेस्टमा लम्प भेटियो भने त्यो क्यान्सर हुने चान्स कतिको हुन्छ? त्यो हुन्छ। हामी बायोल्याटरल ब्रेस्ट क्यान्सर भन्छौँ, लगभग हामी 8 देखि 10% अमेरिकामा देख्छौँ जुन चाहिँ बायोल्याटरल हुन्छ। किनभने अब यसो सामान्य रूपमा सोच्दाखेरि जुन रिस्क फ्याक्टर्सहरूको हामीले कुरा गरिरहेको थियौँ नि, जुन रिस्क फ्याक्टरले एउटा ब्रेस्टमा गर्न सक्छ त्यही रिस्क फ्याक्टर अर्को ब्रेस्टमा पनि गर्न सक्छ भनेपछि यो दुईटै प्यारलल रूपमा हुन सक्छ, तर एकदमै कमन होइन, लगभग 8 देखि 10% वुमेनहरूमा हुन्छ। त्यही भएर म्यामोग्राम गर्दाखेरि हामी एकतिर मात्रै गर्दैनौँ, दुवैतिर गर्छौँ। जहिले पनि त्यो म्यामोग्राम गर्दाखेरि हेरि नै रहन्छन्।
अनि अब दुईटैमा देखियो भने पनि दुईटैमा देखियो भने चाहिँ ट्रिटमेन्ट चाहिँ जस्तै दुईटै अर्ली स्टेजमा डायग्नोज भयो भने दुईटैलाई मजाले क्योर गर्न मिल्छ त्यो चाहिँ दुईटैमा हुँदैमा चाहिँ धेरै कम्प्लिकेटेड हुन्छ भन्ने जरुरी छैन अब अर्को प्रश्न छ ब्रेस्ट क्यान्सर पहिले चाहिँ अलिकति बुढेसकालमा अलिकति 50-60 उमेरमा चाहिँ सुनिन्थ्यो आजकल धेरै यङ पपुलेसनमा पनि छ कारण के होला भन्ने छ हो यही नै विषयको अब हामीले जुन मेरो स्टडीहरुको रिसर्चको एरिया भयो नि हैन हामीले चाहिँ अब जेनेरिक्स हिसाबले हेरिरहेछौं हैन जेनेरिक्स हिसाबले हेर्दाखेरि चाहिँ जेनेरिक्स चाहिँ एउटा सोर्ट अफ बेस लाइन कुरा जस्तो भयो हैन जेनेरिक्स मोडिफाई गर्ने धेरै फ्याक्टरहरु हुन्छ हैन अब के पनि हुन सक्छ भनेपछि अब हामी पहिलेदेखि पनि जेनेरिक्स थियो होला तर पहिला चाहिँ हाम्रो खानपान एक्सरसाइज त्योहरु राम्रो भएकोले चाहिँ रिस्क चाहिँ कम देखिरहेको थियो कि अब चाहिँ हामी वेस्टर्न खानपान स्टाइलमा आइसक्यौं हैन भनेपछि अमेरिकातिरै जस्तै अमेरिकामा अहिले पनि बढी देखिन्छ नेपाल भन्दा तर अब हामी बिस्तारै हाम्रो रेटहरु बढ्दै हामी अमेरिकातिर गइराछौं कि भन्ने कुरा पनि भइराछ हैन त्यही किनभने हाम्रो खानपानहरु सबै त्यस्तो हुन थालिसक्यो नि त वेस्टर्न डायटतिर हामी गइसक्यौं भनेपछि त्यो हिसाबले हो कि भन्ने कुरा पनि हो तर क्लियरली चाहिँ अन्डरस्टुड छैन तर यही हाम्रो अहिले अनुसन्धानको विषय भइरहेको हामीले गरिरहेको रिसर्चहरुमा यङ अनसेट ब्रेस्ट क्यान्सरको जेनेरिक्स अनि किन भइराछ भन्ने कुराहरु नै बुझ्न खोजिरहेछौं ओके अनि अर्को प्रश्न छ यो जुन फ्यामिलियल हुन्छ नि जस्तो परिवारमा एउटालाई भयो भने दिदी बहिनीलाई भयो भने दिदीलाई भयो भने बहिनी अथवा आमालाई भयो भने छोराछोरीलाई हुने चान्स त्यो फ्यामिलियल चान्स हामीले बढ्छ भनौं नि एकजनालाई भयो भने एकजना फर्स्ट डिग्री रिलेटिभलाई भयो भने त्यो चान्स डबल हुन्छ भनौं त्यस्ता परिवारका सदस्यहरूले चाहिँ म्यामोग्राम कति बेला गर्ने कति वर्ष त्यो 40 वर्ष पुग्ने हो कि त्योभन्दा अगाडि नै गर्नुपर्छ कि के छ एकदमै राम्रो प्रश्न हो यो हैन यो चाहिँ अब यो चाहिँ अलिकति यसलाई सोच्दाखेरि चाहिँ अब अमेरिकामा हामीले के गर्छौं भन्ने हिसाबले सोचौं हैन हामी चाहिँ के गर्छौं भनेपछि हामीले के रेकमेन्ड गर्छौं भनेपछि 35 वर्षको वुमेनहरुले चाहिँ हैन आफ्नो प्राइमेरी केयर फिजिशियनसित यो फ्यामिली हिस्ट्री होस् नहोस् हैन आफ्नो प्राइमेरी केयर फिजिशियनसित बसेर चाहिँ मेरो ब्रेस्ट क्यान्सर रिस्क कति हो भनेर कुरा गर्ने र यहाँ दुई चारवटा टुल्सहरु अवेलेबल छ हैन एउटा चाहिँ ब्रेस्ट क्यान्सर रिस्क क्याल्कुलेटर भनेर अवेलेबल छ हैन एनसीआई को क्याल्कुलेटर छ त्यसले के गर्छ भनेपछि महिनावारी कति उमेरमा भयो अघि हामीले कुरा गरेको रिस्क फ्याक्टर्सहरु दिदी बहिनीहरुमा ब्रेस्ट क्यान्सर छ कि छैन भन्ने कुरा छ हैन त्यसबाहेक अरु कुराहरु लाई हेरेर चाहिँ यो वुमनको ब्रेस्ट क्यान्सर रिस्क चाहिँ 80% छ भनेर भन्छ अब एभरेज हामीले 12% भन्यो 20% क्रस गर्यो भने चाहिँ हामीले चाहिँ के भन्छौं भने म्यामोग्राम मात्रै हैन इनफ्याक्ट एमआरआई स्क्रिनिङ गर्नुपर्छ भन्ने कुरा छ किनभने त्यो अलिक धेरै हाई रिस्क वुमेन भयो हैन सो त्यो एउटा चाहिँ अब रिस्क क्याल्कुलेसन गर्ने भन्ने कुरा हुन्छ अब यो कस्तो छ भने च्यालेन्ज के छ भने चाहिँ नेपालमा चाहिँ यो रेकमेन्ड गर्न गाह्रो छ किनभने यो सबै पत्ता लगाएको अब अमेरिकन व्हाइट पपुलेसनबाट हो नेपालको पपुलेसनमा एप्लिकेबल हुन्छ कि हुँदैन अब त्यो भनेको चाहिँ अब सामान्य रूपमा अब एन्सर गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ रुल अफ थम्ब भनेको चाहिँ फ्यामिलीमा सबैभन्दा यंगेस्ट ब्रेस्ट क्यान्सर जति उमेरको छ नि त्यो भन्दा 10 वर्ष अगाडि गर्ने भन्ने रुल अफ थम्ब छ जस्तो कुनै परिवारको सदस्यलाई 40 वर्षमा ब्रेस्ट क्यान्सर भएको छ भने अर्को सदस्य चाहिँ 30 वर्षमै सुरु गर्ने अनि त्यसपछि अब यो एमआरआई स्क्रिनिङ जरुरी छ कि छैन त्यो फ्यामिली हिस्ट्री अनुसार जेनेरिक टेस्टिङ अब त्यस्तै अब फ्यामिलीमा छ भने जेनेरिक टेस्टिङ गर्ने नगर्ने भन्ने क्वेशन पनि सोच्नु पर्यो धेरै सो 50 मुनिको ब्रेस्ट क्यान्सर भएको वुमेनहरु हामी सबैले जेनेरिक टेस्टिङ गर्नुपर्छ भनेर हाम्रो रेकमेन्डेसन्स छ नेपालमा पनि त्यो रेकमेन्डेसन्सहरु छ सो त्यो गर्नु पर्यो फ्यामिली मेम्बरहरुले टेस्ट गरेका छैन भने आफ्नो पनि जेनेरिक टेस्टिङ गर्ने नगर्ने कुरा गर्नु पर्यो अनि त्यसपछि म्यामोग्राम मात्रै गर्ने कि एमआरआई पनि गर्न जरुरी छ भनेर त्यो कुरा गर्ने अर्को प्रश्न छ इज देयर एनी एसोसिएसन बिट्विन size of the breast and incidence of breast cancer so size भन्दा पनि डेन्सिटी हो हैन डेन्सिटी महत्त्वपूर्ण छ तर साइजको पनि अलिअलि कुरा चाहिँ छ हैन लार्जर ब्रेस्टहरुमा चाहिँ क्यान्सरको रिस्क युजुअली लार्जर ब्रेस्ट भएको वुमेनहरुमा चाहिँ डेन्स पनि बढी हुन्छ सो त्यो भएर त्यो एस्ट्रोजन एक्सपोजरकोले डेन्सिटी मात्रै होइन साइज पनि युजुअली फरक पार्ने भएकोले दुईटै कोरिलेट गर्छ तर साइजले मात्रै होइन त्यो डेन्सिटी बढी हुने भएको सो जसको ब्रेस्टहरु अलिक बढी डेन्स छ त्यो वुमेनहरुमा चाहिँ अलिकति रिस्क चाहिँ अलिक बढी नै हुन्छ अर्को छ यो ब्रेस्ट क्यान्सर जुन बीआरसीए जिन त्यो कुन बेलामा टेस्ट गर्ने नम्बर 1 नम्बर 2 जस्तो अमेरिकन एक्ट्रेस एन्जेलिना जोलीले चाहिँ अब
BRCA जिन पोजिटिभ आयो भनेर उसको चाहिँ बायोल्याटरल मास्टेक्टोमी दुईटै ब्रेस्टले सर्जरी गरेर फालेको छ। अनि यो के हो, त्यो स्ट्यान्डर्ड रेकमेन्डेसन हो कि होइन? कुन बेलामा चाहिँ ब्रेस्ट क्यान्सर हुनुभन्दा अगाडि नै ब्रेस्ट फाल्ने, त्यो के हो? त्यो अलिकति थोरै त्यो चाहिँ अब यो चाहिँ अब यो एक्ज्याक्टली अब माई फिल्ड अफ रिसर्च भन्नु पर्यो होइन। यो लास्ट मैले 5-7 वर्षदेखि गरिरहेको रिसर्चहरू नै यही कुराहरूमा हो होइन। एप्रोप्रिएट टेस्टिङ के हो र टेस्टमा पोजिटिभ आयो भने एप्रोप्रिएट म्यानेजमेन्ट के हो नै एक्ज्याक्टली मेरो रिसर्चको फिल्ड भयो। अब यसमा चाहिँ 2-3वटा कुराहरू सम्झिनु पर्ने छ। मैले अघि भने जस्तै होइन, 50 वर्ष मुनिको वुमेनहरूले चाहिँ यदि ब्रेस्ट क्यान्सर भयो भने फर स्योर जेनेरिक टेस्टिङ गराउनु पर्यो होइन। अब कस्तो छ भने ट्रिकी के छ भने 50 वर्षभन्दा माथि ब्रेस्ट क्यान्सर भएको वुमेनहरूमा चाहिँ अब फ्यामिली हिस्ट्री हेर्नुपर्छ, अरू कुराहरू हेर्नुपर्छ भनेर अमेरिकामा भन्छ। अब हाम्रो नेपालतिर फ्यामिली हिस्ट्रीहरू त्यस्तो रिलायबलै हुँदैन होइन। अब हाम्रो भनौँ न 30 वर्ष अगाडि हाम्रो अङ्कल हाम्रो आन्टीहरूले हजुरआमाहरूले त कहिले पनि ब्रेस्ट क्यान्सर भयो कि भएन भन्ने हामीलाई थाहा पनि पाएनौँ। त्यही भएर इन जेनरल म चाहिँ नेपालमा चाहिँ के रेकमेन्ड गर्छु भनेपछि, र यहाँ अमेरिकातिर पनि त्यो रेकमेन्डेसनहरू अहिले आइरहेको छ भनेपछि 65 भन्दा मुनिको वुमेनहरू जसलाई ब्रेस्ट क्यान्सर छ उनीहरूले चाहिँ जेनेरिक टेस्टिङ एटलिस्ट कन्सिडर गर्नुपर्छ। अब गर्ने नगर्ने एटलिस्ट कुरा चाहिँ गर्नुपर्छ, त्यसको बारेमा सोच्नु चाहिँ पर्छ। अब त्यो भनेको ब्रेस्ट क्यान्सर भइसकेको वुमेनहरू भयो। ब्रेस्ट क्यान्सर नभएको वुमेनहरूमा चाहिँ महिलाहरूमा चाहिँ आफ्नो फ्यामिली हिस्ट्री हेर्ने होइन। फ्यामिलीमा फर्स्ट डिग्री आमालाई छ, दिदीबहिनीलाई छ भने चाहिँ रिस्क इन्क्रिज भयो भन्ने हो। अब मिल्छ भने ब्रेस्ट क्यान्सर जसलाई छ उसैलाई टेस्ट गरेको बेटर भयो, तर उनीहरूले टेस्ट गर्दैन भने आफू पनि टेस्ट गर्ने। अब ब्रेस्ट क्यान्सर यदि आमामा दिदीलाई टेस्ट गर्दाखेरि चाहिँ उनीहरू पोजिटिभ आयो भने अब त्यो महिलाको भनौँ न अब बहिनीको अथवा छोरीको चान्स चाहिँ 50% पोजिटिभ हुने हुन्छ। सो दिदी अथवा आमा पोजिटिभ आयो भने 100% चाहिँ आफू पनि पोजिटिभ भइन्छ भन्ने हुँदैन, 50% हुन्छ भनेपछि त्यसपछि आफू पनि टेस्ट गर्ने। सो टेस्टिङको लागि चाहिँ अब त्यही अब ब्रेस्ट क्यान्सर छ भने चाहिँ 65 भन्दा मुनि टेस्ट गर्नु पर्यो, अथवा आफ्नो फ्यामिली हिस्ट्री हेर्ने। फ्यामिलीमा चाहिँ अब अरू आन्टीहरूदेखि लिएर अरू सबै कसैमा ब्रेस्ट क्यान्सरहरू छ भने चाहिँ त्यसपछि चाहिँ अब टेस्टिङको लागि कन्सिडर गर्नु पर्यो। त्यसबाहेक ओभेरियन क्यान्सर, पेन्क्रियाटिक क्यान्सर, प्रोस्टेट क्यान्सरहरू फ्यामिलीमा छ भने पनि त्यो पनि युजली जेनेरिक हुनसक्छ। त्यसले पनि ब्रेस्ट क्यान्सरको चाहिँ त्यही जिनहरू जसले चाहिँ ब्रेस्ट क्यान्सर गराउँछ त्यही जिनहरूले चाहिँ ओभेरियन, पेन्क्रियाटिक, प्रोस्टेट क्यान्सरहरू पनि गराउँछ। त्यही भएर त्यस्तो धेरै क्यान्सर छ फ्यामिलीमा भनेपछि चाहिँ जेनेरिक टेस्टिङ गर्नु उपयुक्त भयो। अब जेनेरिक टेस्टिङ गर्दा यदि पोजिटिभ आयो अरे होइन, अब आजको दिनमा हामीले टेस्ट गर्दाखेरि चाहिँ अब लगभग BRCA 1-2 मात्रै होइन, जुन चाहिँ एन्जेलिना जोलीको चाहिँ जुन पोजिटिभ आएको थियो त्यो मात्रै होइन, BRCA 1 मात्रै होइन। आज चाहिँ हामी चाहिँ लगभग 16 देखि 20वटा जिन्सहरू छन् जसले चाहिँ ब्रेस्ट र ओभेरियन क्यान्सरहरू गराउँछ भनेर हामीले पत्ता लगाइसक्यौँ। यो चाहिँ अब लास्ट 10 वर्षको रिसर्चमा पत्ता लागेको कुराहरू भयो। अब यो कतिको अग्रेसिभ हुने रिस्क म्यानेजमेन्टमा चाहिँ त्यो जिनमा डिपेन्ड गर्छ। BRCA 1-2 मैले अघि भन्दाखेरि चाहिँ 80% चान्स छ ब्रेस्ट क्यान्सर हुने लाइफभरिमा भनेपछि अब 80% चान्स भनेको त 20% मात्रै चान्स हो कि ब्रेस्ट क्यान्सर हुने भनेपछि एप्रोप्रिएट हो कि बायोलेटरल मास्टेक्टोमी गर्ने, त्यो ब्रेस्ट नै हटाइदिनु एप्रोप्रिएट। अब कति जिनहरू छ जसले चाहिँ 25% चान्स 30% चान्स गराउँछ, त्यस्तो जिनहरूमा चाहिँ बायोलेटरल मास्टेक्टोमी नै गरिहाल्नु पर्ने जरुरी हुँदैन, किनभने त्यहाँ चाहिँ हामी अग्रेसिभ स्क्रिनिङ गऱ्यो भने पनि अब 70% चान्स छ कि ब्रेस्ट क्यान्सर त हुँदैन होइन। भनेपछि त्यस्तो केसेसहरूमा चाहिँ MRI स्क्रिनिङहरू गरेर मात्रै पनि पुग्न सक्छ। ओके, अब हामी अन्तिमतिर छौँ। एउटा प्रश्न आएको छ, अहिले ब्रेस्ट डेन्सिटी कम गर्ने केही उपाय छ भनिन्छ। त्यो त एकदम अब यसको एन्सर भयो त काइन्ड अफ प्रिभेन्सन भयो। हो सो ब्रेस्ट डेन्सिटी कम गर्ने उपायमा चाहिँ के छ भनेपछि इनफ्याक्ट छ एउटा उपाय चाहिँ होइन। के छ भनेपछि हामीले चाहिँ के फेला पारेको छ भनेपछि वुमेन एकदमै हाई रिस्क वुमेनहरू छ। अगेन यो चाहिँ अब कस्तो हुन्छ भनेपछि यो रिस्क पत्ता लगाउने चाहिँ कि कन्सेप्ट हो कि होइन, को हाई रिस्क हो को लो रिस्क हो भन्ने कुरा। यो चाहिँ अब वुमेनहरूले आफै भन्दा पनि डक्टरलाई गएर यो कुराहरू गर्न सक्नु पर्यो र डक्टरले पनि यो कुरा बुझ्या हुनु पर्यो होइन। अब नेपालमा चाहिँ अहिले चाहिँ यो कुराहरूको अन्डरस्ट्यान्डिङ त्यति राम्रो छैन, त्यही भएर अलिक गाह्रो। तर हाई रिस्क वुमेनहरूमा चाहिँ हामी चाहिँ यो हर्मोन ब्लकरहरू दिन्छौँ कहिलेकाहीँ। सो कुनै वुमेनहरूलाई चाहिँ यदि हामीले चाहिँ एकदमै हाई रिस्क छ भने चाहिँ टमाक्सिफेन भन्ने हर्मोन ब्लकर आउँछ, त्यो चाहिँ अगाडि नै उनीहरूको चाहिँ रिस्क, त्यसले चाहिँ ब्रेस्ट क्यान्सरको रिस्क लगभग 50%ले घटाउँछ। तर त्यसले चाहिँ वान अफ द मेकानिजम्स त्यसले वर्क गर्ने भनेको त्यसले ब्रेस्ट डेन्सिटी पनि घटाएर लिएर जान्छ। सो त्यही भएर चाहिँ अब यो चाहिँ प्रिभेन्सन जुन भन्छौँ नि, ब्रेस्ट क्यान्सर प्रिभेन्सनमा चाहिँ यो मेडिकेसन अभाइलेबल छ, तर सबैको लागि यो मेडिकेसन होइन र सबैले लिनु पनि हुँदैन। हाई रिस्क छ भने मात्रै लिनु पर्यो, किनभने यसको साइड इफेक्ट्सहरू पनि छ होइन। यसले ब्लड क्लट गराउन सक्छ, यसले अरू क्यान्सरहरूको रिस्क पनि बढाउन सक्छ, त्यस्तो कुराहरू छ। त्यही भएर अब त्यही रिस्क बेनिफिटको कुरा सोच्दाखेरि चाहिँ एकदमै हाई रिस्क वुमेनहरूले लिने हो। तर अब यसको लागि चाहिँ आफ्नो डक्टरसँग कुरा गरेर
मेरो रिस्क के हो त ब्रेस्ट क्यान्सरको बेस्ड अन मेरो फ्यामिली हिस्ट्री, ब्रेस्ट डेन्सिटी, मेरो एज एट मेन्स्ट्रुअल पिरियड, मैले कतिवटा बच्चा पाएको छु, ब्रेस्ट फिड गरेको छु छैन भनेर यो सबैको लागि एउटा क्याल्कुलेटरहरू अभाइलेबल छन् जसमा यो नम्बरहरू प्लग इन गर्यो भने एक्ज्याक्टली रिस्क देखाइदिन्छ। अर्को हाम्रो अब अन्तिमतिर BRCA2 पोजिटिभ पुरुषहरूको लागि कुन डायग्नोस्टिक स्टडी एप्रोप्रिएट छ र कति समयको अन्तरालमा डायग्नोस्टिक टेस्ट गर्नु आवश्यक हुन्छ? यो चाहिँ अब पुरुषहरूको लागि कुरा हो। यो चाहिँ एरियाज अफ इभल्भिङ त्यो हो हैन। हामीले पनि यो कुराहरूलाई हेरेका थियौँ मेल ब्रेस्ट क्यान्सरहरूमा चाहिँ अब कुन चाहिँ टेस्ट गर्ने भनेर। अहिलेको उ गर्दाखेरि चाहिँ BRCA2 पोजिटिभ मेलमा चाहिँ म्यामोग्राम चाहिँ कुड बी कन्सिडर्ड भनेर छ। भनेको चाहिँ कुरा गर्ने हो, एकदमै गर्नै पर्छ भन्ने चाहिँ छैन, किनभने मेनमा चाहिँ ब्रेस्ट टिस्यु धेरै छैन, त्यही भएर मेनमा केही भइहाल्यो भने पनि युजुअली छामेर थाहा हुन सक्छ, तर अब मिस हुने चान्सेस कमै छ, त्यही भएर चाहिँ त्यो भन्दैन। तर म्यामोग्रामसम्म कन्सिडर गर्न सकिन्छ भन्ने कुरा हो। त्यो भनेको चाहिँ आफ्नो डक्टरसँग कुरा गर्ने हो अनि म्यामोग्राम गर्नु चाहिँ उपयुक्त हुन्छ। यदि अग्रेसिभ हुनु छ अनि एकदमै पत्ता लाउँछु भन्ने छ भने चाहिँ म्यामोग्राम गर्नुसम्म छ, तर 100% गर्नै पर्छ भन्ने छैन। MRI जुन भन्छ नि त्यस्तो गर्नुपर्ने जरुरी छैन पुरुषहरूमा। अर्को चाहिँ त्यो ब्रेस्ट टिस्यु काटेर फाल्ने भन्ने छ नि त्यो पनि पुरुषहरूमा गर्नु जरुरी छैन। र अब अन्त्यमा ओरल कन्ट्रासेप्टिभ पिल जुन परिवार नियोजनको सामग्री हुन्छ नि त्यसले प्रयोग गर्नुहुन्छ हैन, त्यसको र ब्रेस्ट क्यान्सरको अब त्यो पनि एउटा हर्मोनल सप्लिमेन्ट भयो। त्यो कुरा गरौँ अब यो ब्रेस्ट क्यान्सर धेरै जसो हुने भनेको त इस्ट्रोजन हर्मोन एक्सपोजर भयो हो। कन्ट्रासेप्टिभ पिल्स खाने महिलाहरूले अब के ब्रेस्ट क्यान्सरको रिस्क बढ्ने भयो त के हो? यो एकदमै राम्रो प्रश्न हो। अब यसमा चाहिँ धेरै स्टडिजहरू भइसकेका छ, धेरै लामो समयसम्म हेरेका छन् हैन। स्टडिजहरू चाहिँ अलिकति कन्ट्रोभर्सियलै छ। दुईवटा ठुल्ठुलो स्टडी जुन अमेरिकामा भएको थियो नर्सेस हेल्थ स्टडी भन्ने थियो, त्यसमा हेरेको थियो र वुमेन हेल्थ इनिसिएटिभमा हेरेको कुराहरू हो हैन। हजारौँमा वुमेनहरू राखेर हैन 20-30 हजार वुमेनहरूलाई ओरल कन्ट्रासेप्टिभ लिने र नलिएकोहरूमा के भयो त आउटकम भन्दाखेरि चाहिँ ओभरअल इक्वल सर्भाइभल छ। भनेको चाहिँ ब्रेस्ट क्यान्सर को त्यो के भन्छ मान्छे बाँच्ने हिसाबले हेर्दाखेरि चाहिँ दुईटै ग्रुपहरू चाहिँ ओरल कन्ट्रासेप्टिभ लिने र नलिनेहरूमा चाहिँ कुनै सर्भाइभल डिफरेन्स छैन। तर अब एक दुईवटा स्टडीहरू छ जसले चाहिँ के भन्छ भनेपछि मेबी ब्रेस्ट क्यान्सरको रिस्क अलिकति थोरै मात्रै इन्क्रिज हुन्छ भन्ने छ हैन। सो अब रिस्कको इन्क्रिज हुने कुरा हेर्दाखेरि त्यो रिस्क कति इन्क्रिज हुन्छ भन्ने कुरा डिफाइन गर्नु जरुरी छ। सो 12% रिस्कको कुरा गरिरहेछौँ भने हामीले चाहिँ भनौँ न वुमेनहरूमा लाइफ टाइममा 12% चान्स छ ब्रेस्ट क्यान्सर हुने भनेपछि त्यो बढेर 14-15% सम्म पुग्न सक्छ भन्ने कुराहरू देखिया छ। र अर्को कुरा इम्पोर्टेन्ट के छ भनेपछि त्यो देखिएको जुन इन्क्रिज रिस्क छ नि त्यो स्टडीहरूमा देखेको पनि एक दुईवटा स्टडीमा देखेको त्यो चाहिँ ओरल कन्ट्रासेप्टिभ लिइरहेको बेलासम्म मात्रै र स्टप गरेको 2 वर्षभित्रमा चाहिँ त्यो रिस्कहरू फेरि नर्मल भएर जान्छ। अब त्यो भनिसकेपछि त्यही भएर चाहिँ आजको दिनमा यदि कोही वुमेनले मलाई चाहिँ म ओरल कन्ट्रासेप्टिभ लिन्छु भने ब्रेस्ट क्यान्सरको हिसाबले चाहिँ म चाहिँ डिस्करेज गर्दिनँ। अर्को इम्पोर्टेन्ट कन्सेप्ट के छ भनेपछि ओरल कन्ट्रासेप्टिभले ओभेरियन क्यान्सर जुन अण्डकोशको क्यान्सर चाहिँ त्यसको रिस्क डिक्रिज गर्छ। सो अलिकति हल्का रिस्क ब्रेस्टमा बढ्यो भने पनि अर्को फाइदा चाहिँ ओभेरियन क्यान्सरको रिस्क डिक्रिज हुने भयो नि त। त्यही भएर ओरल कन्ट्रासेप्टिभ लिनलाई चाहिँ ब्रेस्ट क्यान्सरको रिस्क हिसाबले म चाहिँ डिस्करेज गर्दिनँ, त्यो लिँदा हुन्छ, त्यसमा प्रब्लम छैन। ओके, ल हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। आज हामीले ब्रेस्ट क्यान्सर धेरै नै कमन हुन्छ, झन्डै 1 in 8 वुमेनलाई चाहिँ लाइफ टाइममा रिस्क हुन्छ र अब यसको लागि हामीले गर्न सक्ने भनेको चाहिँ अर्ली डिटेक्सन, सबभन्दा चाँडै पत्ता लगाउने र अर्ली डिटेक्सनको लागि हामीले सेल्फ ब्रेस्ट एक्जाम आफ्नो अब ब्रेस्ट एक्जाम गर्ने महिलाले र अर्को चाहिँ 40 वर्ष पुगेको महिलाहरूले चाहिँ अब इयरली अथवा एटलिस्ट इयरली नसके एभ्री 2 years जस्तो अब म्यामोग्राफी गर्ने र अब जब तपाईलाई शङ्का लाग्छ केही अब दुईटा ब्रेस्टमा चाहिँ अब एकै किसिमको सिमेट्री देखिएन, एउटै सेप देखिएन, अब कुनै मासहरू कुनै गिर्खाहरू फिल गर्नुभयो अथवा कुनै स्किनमा छालामा केही परिवर्तनहरू आयो अथवा निप्पलबाट विभिन्न डिस्चार्जहरू पिप अथवा रगतहरू आउन थाल्यो अथवा कतै गाँठागुठी देखियो भने तुरुन्तै आफ्नो अब प्राइमरी केयर डक्टर अथवा आफ्नो नजिकैको स्वास्थ्य संस्थामा गएर चाहिँ जचाउनु पर्यो। व्हेन इन डाउट स्पिक आउट हैन। यो अब आफूलाई शङ्का लाग्यो भने गरिहाल्नुहोस्, किनभने यो क्यान्सर भन्ने कुरो चाहिँ जति चाँडो डायग्नोज भयो उति हामीले ट्रिटमेन्ट गर्ने चान्स, हाम्रो ट्रिटमेन्ट मोडालिटिज धेरै हुन्छन् चाँडै भयो भने र ट्रिटमेन्ट सक्सेस रेट पनि हाम्रो अब क्यान्सर जति चाँडै डायग्नोज भयो उति सक्सेस रेट हाई हुन्छ।
तिनीहरूले कुनै लाज नमानी कुनै धक नमानी आफ्नो शरीरको चाहिँ ख्याल गर्नुहोला। डाक्टर साहब अन्त्यमा केही अरू केही शब्द केही थप्नु छ? होइन, हजुरले भनेको एकदम त्यो समरी भनौँ न, एक्ज्याक्टली त्यही नै भन्छु। अर्को एउटा कुरा चाहिँ के भन्छु भने सोसल स्टिग्मा जुन छ नि हाम्रो नेपालमा, यो चाहिँ अब हटाउनलाई चाहिँ हामी सबैले चाहिँ एकअर्कालाई इन्करेज पनि गर्नु पर्यो होइन, स्पेसली महिलाहरू बिचमै होइन। एकअर्कालाई चाहिँ ब्रेस्ट क्यान्सर यस्तो हुन्छ केही भयो भने यसरी होइन, मैले ब्रेस्ट एक्जाम गर्ने गरेको छु भनेर त्यस्तो कुराहरू एकअर्कासँग कुरा गऱ्यो भने चाहिँ कुरा सोसल गर्नु स्टिग्मा। पर्यो। सेल्फ ब्रेस्ट एक्जामको बारेमा जान्नेहरूले अब गाउँ गाउँमा गएर सिकाउनु पर्यो आफ्नो होइन। अब नेपालमा त स्वास्थ्य संस्थामा गएर म्यामोग्राफी गर्ने अहिले अब सिस्टम सुरु भइसकेको छैन। अब त्यो बेलामा त गर्न सक्ने भनेको त अब अमेरिकामा स्ट्यान्डर्ड नभए पनि नेपालको लागि त आफै हरेक महिनाको एकचोटि महिनावारी पछि चाहिँ सेल्फ ब्रेस्ट एक्जाम गर्नु नै धेरै नै महत्त्वपूर्ण हुनसक्छ त्यो। एब्सोल्युटली ओके, ल अब हामी अर्को समय अर्को कुनै विषयमा चाहिँ वार्ता गर्ने नै छौँ र डाक्टर यादवलाई आफ्नो व्यस्त समयको बावजुद केही चाहिँ हामीसँग चाहिँ सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसका साथै नेपालमा रहनुभएका सम्पूर्ण हाम्रा दर्शक श्रोताहरू सबै स्वस्थ रहौँ, कोभिड भगाउनको लागि आफूले अब सकेको जति प्रयास गरौँ। बिरामी भएको व्यक्तिहरू उनीहरूको लागि अक्सिजन, उनीहरूको लागि आइसियु बेड, उनीहरूको लागि हस्पिटलाइजेसन आवश्यक छ। हामी सबैले सरकारलाई एक किसिमको चाहिँ दबाब दिउँ र हामी आफ्नो तर्फबाट सक्दो सहयोग गरौँ भन्ने चाहिँ यसमा एउटा कुरा चाहिँ म डाक्टर बडाल भनिहालौँ। फर्स्ट त अब मलाई यहाँ बोलाएर 2 शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। यो एकदमै इम्पोर्टेन्ट टपिक हो र मलाई चाहिँ म पनि नेपालमा चाहिँ यो कुरालाई चाहिँ हामीले डेफिनेटली अवेरनेस बढाउनुपर्छ। कोभिडको कुरामा चाहिँ एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जति हाम्रो अब नेपालमा हुनुहुन्छ अभियसली उहाँहरूले आफ्नो तरिकाले गरिराख्नुपर्छ। युएसमा भएको जति हाम्रो नेपालीहरू हुनुहुन्छ होइन, अब तपाईँको एरियामा कङ्ग्रेसम्यान सेनेटर को छ होइन, उनीहरूलाई फोन उठाएर कल गर्न मिल्छ कि चिठी लेख्न मिल्छ कि इमेल लेख्न मिल्छ, प्लिज त्यो गरिदिनुहोस्। किन भनेपछि अहिले अमेरिकामा लगभग 60 मिलियन एक्स्ट्रा डोज अफ भ्याक्सिनहरू चाहिँ यत्तिकै एस्ट्राजेनेकाको राखिरहेछ। त्यो भ्याक्सिनहरू चाहिँ अब धेरै जस्तो इन्डिया पठाउने कुरा भइरहेछ। हामीले चाहिँ त्यो कुरामा चाहिँ नेपालमा पनि त्यो भ्याक्सिनहरू पुग्नुपर्छ भन्ने कुराको आवाज उठायो भने चाहिँ अहिले त्यो गर्न सम्भव हुन सक्छ होला। एकदम सही कुरा। यसको लागि अमेरिका नेपाल मेडिकल फाउन्डेसन, त्यसपछि अरू संस्थाहरूले पनि हाम्रो यहाँ भर्जिनियामा पनि हामीले अब नेपाली डायस्पोराले धेरै नै हामीले सधैँ फोन गर्ने अथवा आफ्नो राजदूतलाई भेटेर अलिकति दबाब दिने कार्यक्रम गरेको छौँ। यसै सबैतिरबाट दबाब आयो भने सायद हामीले पनि भ्याक्सिन पाउने सम्भावना र चाँडै पाउने सम्भावना बढ्छ होला। र किनभने त्यो भ्याक्सिन नै हो अल्टिमेटली यो कोभिडलाई भगाउनको लागि, त्यो चेन रोक्नको लागि। र यसका साथसाथै आजको कार्यक्रम यहीँ अन्त्य गर्दछु। हामीलाई प्रत्यक्ष रूपमा फेसबुक लाइभमा हेर्नुहुने, सुन्नुहुने र पछि युट्युबमा अथवा फेसबुकमा हेर्नुहुने सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।